फेरि त्यहाँ जाउँला 69 मा। सर हिजोको रेकर्ड हाल्नु भयो कि नै? हाल्दिएछु, त्यही लगत्तै एकछिनपछि हाल्दिएको थिएँ। हिजोको रेकर्डिङ हालेको होला हौ। हजुर छ होला। हिजो मैले लिन पाएँ सर क्लास माथि स्क्रोल गर्नु न, माथि नै होला। सब माथि छ। अब यो क्वेशनमा के थियो भन्दाखेरि क्वेशन थियो पहिला तपाईको चाहिने अ कम्पनी अफ लन्डन भनेको बाहिरको कम्पनी चाहिँ नेपालमा इन्भेस्ट गर्न आएको रहेछ। अनि यस्तो केसमा मैले हिजो तपाईहरुलाई के कुरा भनिसकेका थिएँ होला जस्तो लाग्छ। पहिलो कुरा तपाईको त्यहाँ अब डलर होला, पाउन्ड या युरो जे दिन्छ त्यसलाई नेपाली करेन्सीमा के गर्नु पर्यो, कन्भर्ट गर्नु पर्यो एनसीओ निकाल्ने बेलामा। जस्तो यसको अब एनसीओ निकाल्दाखेरि हामीले के गर्नुपर्छ, यसको एनसीओ निकाल्दाखेरि यहाँनिर पार्टिकुलर्स, यहाँनिर अमाउन्ट, साउन्ड कसको सबैको म्युट गर्दिनु सर फेरि हैन त एउटा ल सुन्नु है। A company of London has been considering investing a project in Nepal. The company estimates that the project will cost कति अरे हेर्नु त, कस्ट प्रोजेक्ट को पाउन्ड 3840 भनेको रहेछ। त अब लेखौं कस्ट प्राइस अफ प्रोजेक्ट। यसलाई मैले अलिकता गर्दिहालौं, कति अरे 3840 इन्टु यसको नेपाली एक्सचेन्ज रेट कति छ हेर्नु। नेपाली एक्सचेन्ज रेट तल दिएको छ, युके हैज रिमेन्ड 100 कति अरे रुपीज 125। ल 125 ले गुणा गर्दा कति आउँछ भन्नु, मल्टिप्लाई गरौँ 4,80,000। अब त्यस पछाडी यसमा वर्किङ क्यापिटलहरु खोज्नु, अनि इन्स्टलेसनहरु, इरेक्सनहरु केही छ त यसमा, केही पनि छैन। अनि फेरि अर्को कुरा भनेको यसमा तपाईको ओल्ड मेसिन पनि छैन। ओल्ड मेसिन भएको थाहा कसरी हुन्थ्यो, यहाँ क्वेशनले भनिदिन्थ्यो कि यति वर्ष अगाडि पुरानो मेसिन किनेको रहेछ, यस्तो केही भन्ने इन्फर्मेसन छ यसमा छैन। नभएपछि अब एउटै मात्रै काम हामी गर्छौं, प्रेजेन्ट भ्यालु। के हो पी भनेको, प्रेजेन्ट भ्यालु अफ फ्युचर क्याश इनफ्लो। अब पहिला सुरु हामी फ्युचर क्याश हिजोकै कन्टिन्यू। अब म तपाईलाई के निकाल्नु, पहिला फाइनल इयरको इफेक्ट निकाल्नु पर्यो है। फाइनल इयरको के निकाल्ने, इफेक्ट निकाल्नु पर्यो। त फाइनल इयरको इफेक्ट निकाल्नको लागि के गर्ने त भन्दाखेरि सानो एउटा कोलमै बनाइदिएँ मैले, यहाँ पार्टिकुलर्स लेखिदिएँ। हेर्नु है, जसलाई आएको छैन फाइनल इयरको इफेक्ट यहाँ हेर्नुस्। त्यसपछि यहाँ मैले अमाउन्ट लेखिदिएँ। अब फाइनल इयरमा तपाईले मेसिन बेचेर आउने पैसालाई के भन्नुपर्छ अरे, क्याश भ्यालु। हिजो मैले किन एउटा क्वेशनमा चाहिँ न्यू माइनस ओल्ड गरेको थिएँ मलाई भन्नु त, फाइनल इयरमा न्यू एन्ड ओल्ड दुईटै दिएको थियो, त्यहाँ दुईटा मेसिन दिएको थियो, त्यसैले न्यू र ओल्ड गरेको। अब आज चाहिने न्यू र ओल्ड नभएकोले क्याश भ्यालु त्यही एउटा मात्रै छ, 2 लाख कति हजार, 10,000। तर के बुझ्नु पर्यो भने, सुन्नु, तर के बुझ्नु पर्यो भने त्यो 2,10,000 क्या चाहिँ क्याश भ्यालु भनेको चाहिँ के भनेको छ उसैले, आफ्टर ट्याक्स हो अरे है। 2 लाख कति 10,000। अब भएको भए हामी के राख्थ्यौं अरे फाइनल इयरमा भन्नु, भएको भए वर्किङ क्यापिटललाई फाइनल इयरमा के गरिन्छ भनेको छु, प्लस। तर वर्किङ क्यापिटल यसमा छ छैन। अब हामीले गर्नुपर्ने भनेको ट्याक्सको के थियो खासमा, एडजस्टमेन्ट। तर ट्याक्सको एडजस्टमेन्ट पनि किन गर्नु परेन भने त्यो क्याश स्यालबेज भ्यालु आफैमा आफ्टर के छ, ट्याक्स छ। किनभने मैले ट्याक्सको एडजस्टमेन्ट किन गर्नु पर्यो, गेन भयो भने ट्याक्स तिर्नको लागि, लस भयो भने ट्याक्स के गर्नको लागि, सेभ हुन्छ। अब यसमा त गेन र लस क्वेशनले हामीले किन निकाल्नु परेन भन्दाखेरि चाहिँ त्यो आफ्टर ट्याक्स क्याश स्यालबेज दिएको भन्नुको मतलब त्यसको ट्याक्स अलरेडी के गरिसकेको छ, तिरिसकेको छ। त तपाईको फाइनल इयरको क्याश इनफ्लो नै कति निस्कियो अब, 2,10,000। मलाई एउटा कुरा भन्नु, यो मेसिनको लाइफ जम्मा कति वर्ष रहेछ त्यो क्याश फ्लो हेरेर पनि थाहा पाउनुहुन्छ। 1 2 3 कति वर्ष अरे, ती छ त हेर्नु न, त्यो क्याश फ्लो कति दिएको छ, प्रोबेबिलिटी भएको ठाउँ हेर्नु त, 1 2
3 त्यसरी हेरे पनि भयो। तपाईहरु क्वेशनै राम्रोसँग पढ्नुहुन्न अनि कसरी क्वेशन तपाईहरुले मिलाउनुहुन्छ? ल त्यो 3840 टुडे भनेको लाइन पुरै पढ्नु, तपाईले त्यो लाइन पढ्दा पढ्दै 3 देखिहाल्नुहुन्छ। तपाईलाई यस्तो 3 चाहिन्छ, उले यस्तो 3 लेख्या होला। ल थर्ड खोज्नु। छ सर, छ त। हो त्यहाँ पनि थर्ड लेखेकै छ, त्यहाँ नलेखे पनि तपाईको त्यहाँ क्याश फ्लोबाट थाहा पाइसकियो। कतिवटा इयर दिएको छ? 1 2 3। यसको मतलब तपाईको मेसिनको लाइफ पनि कति वर्षै हुन्छ अब? 3 इयर्स हुन्छ। तब मलाई भन्नु त यो क्याश आउने भने कहिले हो त? यो क्याश आउने भनेको 3 वर्षको अन्तिममा, 3 इयर्सको E&D इन्डमा। त यो 3 इयर्सको इन्डमा आउँछ भने यो कुन भ्यालु हो मलाई भन्नु? फ्युचर भ्यालु। यही फ्युचर भ्यालुको तपाईले अब प्रेजेन्ट भ्यालु निकाल्नु पर्छ। कसरी निकाल्ने? ब्राकेट हेर्नु, PVI अझ अगाडि सो गरौँ न। 2 लाख कति हजार अरे आउने पैसो? 2,10,000 इन्टु PVIF के रे PVIF। अब तपाईले यो PV फ्याक्टर निकाल्नु पर्यो। त्यो हिजो त्यो PV फ्याक्टर निकालेको बुझ्नुभयो कि बुझ्नु भएन? विदेशी क्वेशनको PV फ्याक्टर निकाल्ने फर्मुला के थियो मलाई भन्नु? ल भन्नु। PV फ्याक्टर निकाल्ने फर्मुला के थियो मलाई भन्नु त? विदेशी क्वेशनमा KP प्लस IS, KP प्लस PRA IS अनि ब्राकेट लगेर नि 1 प्लस KP 1 प्लस KP हैन? हजुर सर। सर एकैचोटि मैले डिस्टर्ब गर्ने सर, यसमा IS नदिएको क्वेशन पनि रहेछ, त्यतिखेर के गर्ने सर? त्यो दिएन भने कस्ट अफ क्यापिटल, ए कस्ट अफ क्यापिटलले मान्दिन। इन्फ्लेसन रेट दिएको के रे तपाईको रिस्क फ्री दिएको छ भने रिस्क फ्री राख्ने, रिस्क फ्री छैन भने कस्ट अफ क्यापिटल रिस्क फ्री दुईटै एउटै हुन्छ के। ए हस्। त्यो रिस्क फ्री दिएको बेला मात्रै रिस्क फ्री युज गर्नु पर्यो। अब केपी भनेको फरेन इन्भेस्टमेन्ट कम्पनीको क्वेशन नै हो अनि यसमा फिक्स रिस्क फ्री रेट दिएको छ के छैन भने अब सुन्नु फेरि रिस्क फ्री नदिएर कहिले काहीँ फेरि कस्ट अफ क्यापिटल र त्यहाँ इन्भेस्टमेन्ट इन ट्रेजरी वा कुनै केही भनेर पनि दिएको हुन सक्छ। त तपाईलाई त्यो इन्भेस्टमेन्ट इन ट्रेजरी स्टक वा चाहिँ इन्भेस्टमेन्ट इन केही गभर्नमेन्ट सेक्युरिटीज वा केही भनेर सुन्नु न, यसरी तपाईँ बुझ्नु। कस्ट अफ क्यापिटल सँगै फेरि उसले अर्को पनि एउटा सानो रेट दियो भने त्यो रेट भनेकै रिस्क फ्री रेट हो के। तर क्वेशन भरिमा कस्ट अफ क्यापिटल मात्रै छ, अरु कुनै रेटै छैन भने चाहिँ त्यही युज गर्नु पर्यो। होइन भने तपाईले रिस्क फ्रीलाई युज गर्नुपर्छ। रिस्क फ्री रेट भनेको जहिले पनि कस्ट अफ क्यापिटल भन्दा सानो हुन्छ। अब मलाई भन्नु केपी भनेको रिस्क फ्री कति अरे 0.05। यो हिजो गरेकै कुरा फेरि रिपिट गरिरहेको छु। प्लस आइएस भनेको इन्फ्लेसन रेट पढ्नु भयो भने तपाईले त्यहाँ इन्फ्लेसन रेट देख्नुहुन्छ 0.14, त्यहाँ 14% छ, त्यो 0. कति भयो 14, यो 1 फेरि केपी भनेको रिस्क फ्री 0.05, यो तपाईले हिजै निकाल्नु भएको थियो 0.197 भनेर है। त्यो भनेको कति हो त पर्सेन्टेजमा भन्दै गर्दा भनेदेखि 19 कति अरे 70%। कति 19.70 हो। अब तपाईले कसरी हेर्ने टेबल भन्दाखेरि यहाँ हेर्नु PVIF 19 कति 0%, 0% अनि कति इयरको हेर्नु पर्यो त भन्दा थर्ड इयर। अनि पोइन्टको भ्यालु हुन्छ र टेबलमा पछाडिपट्टि र पोइन्टको भ्यालु हुँदैन, त्यसैले मैले के युज गर्नु हो भने थिएँ हिजो फर्मुला क्याल्कुलेटर युज गर्नुस् है। ल क्याल्कुलेटरबाट तपाईले हिजो टेबल हेरेर मलाई कति भन्नु भएको थियो तपाईहरुले 0.58 लेख्नु है। 2,10,000 इन्टु 0. कति अरे 5831। यो कति आउँछ भन्नु 1,22,000 1,22,000 451। यो भनेको यहाँ सुन्नु, यो भनेको जाने पैसा भएकोले यो माइनस भयो, यो कस्ट हो नि त यो। अनि यो चाहिँ 3 वर्षपछि आउने पैसा भएकोले प्लस भयो। यति गर्दा गर्दा तपाईको एनसीओ आइहाल्यो। लु भन्नु एनसीओ कति आउँछ, त्यो माथिको माइनस हो यो प्लस हो। तर तपाईको बुकको ओल्ड इज गोल्डको सल्युसनको एन्सर मिस्टेक छ है। यहाँनिर आफ्टर ट्याक्स हुँदा हुँदै उसले ट्याक्सलाई माइनस गरेको छ, त्यो गर्न पाइँदैन किनकि आफ्टर ट्याक्स भनेको अलरेडी ट्याक्स के भइसकेको हो,
एडजस्ट भइसकेको हो। 3,57,449 माइनसमा 3,57,549 500 होला सर। 549 ओके, यो भयो एनसिओ। यो के भयो? अब हेर्नुस् एनसिओ निस्किहाल्यो, बाँकी तपाईँले हेर्दाखेरि चाहिँ उस्तै देख्नुहुन्छ, तर यहाँ अलिकति कुरा फरक छ। सुन्नु के फरक छ भने तपाईँलाई म बुझाउँछु है त। तपाईँले एउटा इक्जाम्पल बुढा बुझाउँछु। तपाईँ एकपटक 2021 मा आउनु त, 2021 मा आउनु। त्यो 2021 को इयर 1 को तल क्याश फ्लो देख्नुभयो? देख्नुभयो। त्यसो भए तपाईँ फेरि एकचोटि फर्केर 2016 को मेकअपमा आउनु। सर यसमा चाहिँ एउटा मात्र क्याश फ्लो देख्यो, कमन होइन मैले भन्नै बाँकी छ। अब तपाईँ फेरि एकचोटि 2016 को मेकअपमा आउनु। त्यहाँ तपाईँले इयर 1 क्याश फ्लो देख्नुभयो CF80 भनेर? सबै क्वेसनमा यसरी नै तपाईँलाई क्याश फ्लो आफ्टर ट्याक्स कि त CF भनेर क्याश फ्लो दिन्छ। तर यो क्वेसनमा के दिएको अब हेर्नुहोस्, कहाँनिर पढ्नु भने त्यो 1,80,000 र 2,10,000 रिस्पेक्टिभली भने भन्दा पछाडिको पुरै सेन्टेन्स पढ्नु। तपाईँले त्यो क्याश फ्लो हो कि वा अरू नै केही हो तपाईँले थाहा पाउनुहुन्छ। पढ्नु द कम्पनी एक्सपेक्ट द फलोइङ अर्निङ आफ्टर ट्याक्स। लु हेर्नुहोस् त यहाँ कस्तो घुमाइदिएको छ त्यो साल। विद्यार्थीले त्यो अरे अब त अरू बेलाको जस्तै हो भनेर खुरुखुरु एक्सपेक्टेड क्याश फ्लो अनि स्ट्यान्डर्ड डेभिएसन निकाल्न थाले। त्यो वर्ष 15 मार्क्स गुमाए। के गरेछ यहाँ भने सुन्नुहोस्, यस्तो हुन्छ है CF80 निकाल्ने फर्मेट जहिले पनि। तपाईँले यो फाइनेन्समा पनि पढेको कुरा हो। CF80 निकाल्न के हुन्छ प्रोसेस भने सबैभन्दा पहिला हुन्छ EBDT। पहिला के हुन्छ अरे? EBDT। CF80 निकाल्ने प्रोसेस सबैभन्दा पहिला हुन्छ EBDT। अब EBDT भनेको अर्निङ बिफोर डिप्रिसिएसन एन्ड ट्याक्स। त्यहाँबाट तपाईँले के घटाउनु पर्छ? अनि आउँछ तपाईँको EBT। अब के आयो? EBT। त्यहाँबाट तपाईँले के घटाउनु पर्छ? अब आउँछ EAT, अर्निङ आफ्टर के अरे? ट्याक्स। जब तपाईँले EAT मा लगेर फेरि एड ब्याक के गर्नुहुन्छ? जोड्नुहुन्छ, तब बल्ल आएकोलाई भन्छ क्याश फ्लो आफ्टर ट्याक्स। अब सुन्नु है, आजसम्म जति पनि क्वेसन दिएको थियो सबै क्वेसनमा के नै दिएको थियो? आजसम्म जति क्वेसन दिएको छ सबैमा के दिएको छ? तर तपाईलाई यो क्वेसनमा चाहिँ के दिएको रहेछ? के दिएको रहेछ? EAT। अब फेरि सर कहाँ थाहा पाइस् तैँले भन्नु होला। एकचोटि फेरि पढ्नु त्यो 2,10,000 भने भन्दा पछाडिको सेन्टेन्स। ओके, अर्निङ आफ्टर ट्याक्स कहिल्यै पनि CF80 हुनै सक्दैन। तर तपाईलाई जहिले पनि चाहिने चाहिँ के नै हो यसमा? त्यसो भए अब उसले हामीलाई कहाँको भ्यालु दिएको रहेछ? यो EAT मा लगेर अब हामीले के जोडेपछि बल्ल अनि बल्ल के आउँदो रहेछ? तपाईलाई पर्सि दिने क्वेसनमा EBT दिएर फेरि अप्ठ्यारोमा पार्ला। त तपाईलाई त्यहाँ EBT भन भने तपाईले पहिला के घटाउनु पर्छ? सबै क्याश फ्लोबाट ट्याक्स घटाएपछि बल्ल के आउँछ? लगेर फेरि के जोड्नु पर्यो? अनि बल्ल के आउँछ? अनि बल्ल तपाईले एक्सपेक्टेड निकाल्न सुरु गर्ने। यो दुआ गरौँ कि तपाईलाई के नसोधोस्? EBDT सर कसरी सोध्छ त? त्यही अहिले EAT भन्नेकै ठाउँमा तपाईलाई भन्छ अर्निङ बिफोर डिप्रिसिएसन एन्ड के भनेर। सर यो कुन क्वेसनको भन्नुभएको? यो म त भेट्दिन। 2,10,000 को अगस्त सेप्टेम्बर हिजोकै क्वेसन कन्टिन्यू 2019 अगस्त सेप्टेम्बर को ब्याक। अनि त्यहाँ EBDT खै मैले भेटाइन सर। होइन तपाईले राम्रोसँग सुन्नु भएछ मैले भनेको। तपाईलाई त्यहाँ द फलोइङ अर्निङ आफ्टर ट्याक्स भनेर दिएको छ भनेको छु। हेर्नुस् त, देख्नुभयो अर्निङ आफ्टर ट्याक्स? तो 2,10,000 रिस्पेक्टिभली भने भन्दा पछाडिको सेन्टेन्स पढ्नु। ओ सर, हो यस्ता कुराहरू तपाईहरु ध्यान दिनुहुन्न। पढ्ने बेलामा त्यो परीक्षामा यस्तो कुरामा कतिको ध्यानै पुग्दैन। बाहिर आएर ल म लेखेर दिन्छु तपाईलाई यस्तै क्वेसन सोध्दाखेरि 80 जना विद्यार्थीले चाहिँ के बुझ्छ भने ओहो यो त कति राम्रो सजिलो क्वेसन, क्याश फ्लो सिधै आयो भनेर 1,50,000 इन्टु 0.15 गर्न थालिहाल्छन्। अनि बाँकी कसैले आएर बाहिर देखाइदिन्छ ओ यो त EAT हो नि भनेर। कतिले अर्को वर्ष पढ्दा थाहा पाउँछन्।
त अब यो भनेको क्याश फ्लो होइन रहेछ, यो त अर्निङ आफ्टर के पो हो रहेछ। अनि यो अर्निङ आफ्टर ट्याक्स भने तपाईँलाई कहाँको भ्यालु दिएछ हेर्नुहोस् त, यहाँको दिएछ यी। यसमा तपाईँले अब के एड ब्याक गरेर डिप्रिसिएसन अनि बल्ल के निकालिनु पर्छ, CF80। अनि यसको बल्ल तपाईँले अब बल्ल अनि एक्सपेक्टेड निकाल्न सुरु गर्नुपर्छ। मैले अघि इबिडिटी भनेको चाहिँ के भनेको भन्दा तपाईँलाई फेरि भोलि दिने क्वेसनमा चाहिँ इबिडिटीबाट देला है दिन सक्छ यस्तो पनि भनेको के। तपाईँलाई यसरी इबिडिटी दियो भने तपाईँले फेरि के गर्नु पर्यो, कहाँबाटै सुरु गर्नु पर्यो, लेस पहिला अनि के आउँछ लेसका अनि के अनि बल्ल त्यसपछि फेरि अनि बल्ल अनि बल्ल त्यसपछि सुरु गर्ने स्टेप एक्सपेक्टेड क्याश फ्लो, स्ट्यान्डर्ड डेभिएसन बल्ल। ल क्याश फ्लो आफ्टर ट्याक्स हैन र? हो क्याश फ्लो आफ्टर ट्याक्स हो हुन चाहिँ हैन, क्याश फ्लो आफ्टर ट्याक्स त हो, तर तपाईले चाहिँ त्यसमा के चाहिँ एड गर्नु पर्यो, डेप्रिसिएसन। किन जोडेको भन्दा सुन्नु, क्याश फ्लो भनेको अस्ति तपाईले पढ्नुभयो केसमा आउँछ, क्याश फ्लोमा डिप्रिसिएसनलाई रेकर्ड गर्न पाइँदैन, तर उसले ट्याक्सलाई घटाउनको लागि डिप्रिसिएसन के गरेको हुन्छ, लेस गरेको हुन्छ, तर क्याश फ्लोबाट डिप्रिसिएसन लेस गर्न पाइँदैन। अनि नपाइने भएको भएर फेरि हामीले तल ल्याएर के गरेको, एड ब्याक गरेको है। EAT भनेको कहिल्यै पनि CF80 हुन सक्दैन। EAT भनेको अर्निङ आफ्टर ट्याक्स मात्रै हो। जब तपाईले त्यसमा फेरि ल्याएर के जोड्नुहुन्छ, डिप्रिसिएसन जोड्नुहुन्छ अनि बल्ल के आउँछ, अनि बल्ल CF80 आउँछ। अब तपाईलाई म यसको के निकाल्दिन्छु, CF80 पनि मै निकाल्दिन्छु है त, क्याल्कुलेसन अफ के अरे। तर फेरि ढुक्क हुनुहोस्, अहिलेसम्म सोधेको सबै क्वेसनमा तपाईलाई क्याश फ्लोै दिएको छ, यसमा मात्रै हो के दिएको, EAT दिएको। तर के थाहा तपाईलाई फेरि पनि त्यसै गर्ला कि। ल अब मलाई भन्नु, क्वेसनले दिएको EAT कति कति छ यहाँ राखौं, त्यसपछि DEPN भनेको के हो, यो DEPN भनेको डिप्रिसिएसनलाई यहाँ राखौं, अनि त्यस पछाडि यहाँ चाहिँ CF80 निकालौं है। ल क्वेसनले दिएको EAT भन्दै जानु, 1 लाख कति, 50,000, त्यसपछि 1 लाख कति, 70,000, त्यसपछि 1 लाख कति, 90,000, अनि लास्टमा 2,10,000 सर। अब त्यसपछि डिप्रिसिएसन निकाल्नु पर्यो नि त हामीले, हो डिप्रिसिएसन निकाल्न आउँछ कि आउँदैन फर्मुला भन्नु, कस्ट माइनस बुक भ्यालु बाइ लाइफ, बुक भ्यालु अपन के अरे लाइफ अफ मेसिन। ल कस्टमा म 4,80,000 नेपालीमा लेख्ने है, नेपाली करेन्सीमा, उसले विदेशीमा दिएको थियो, मैले त्यसको कस्ट कति निकाल्दा कति निक्लियो त्यो करेन्सीमा कन्भर्ट गर्दा 4,80,000। अनि यसको बुक भ्यालु त्यही दिएको छ, क्वेसनले क्याश भ्यालु सँगै 1,80,000। अनि भागा लाइफ कति वर्ष, त्यहाँ THIRD भनेकै छ। त्यसो भएदेखि यसको डिप्रिसिएसन कति निस्क्यो त मलाई भन्नुस्, 480 बाट 1,80,000 घटो 3 लाख, 3 लाखलाई 1 ले भाग गरेपछि कति आयो डिप्रिसिएसन, 1 लाख। अब सुन्नु है, जहिले पनि क्यापिटल बजेटिङमा चाहिँ स्ट्रेट लाइन नै फलो हुन्छ, स्ट्रेट लाइन नै हुने भएकोले हरेक वर्षको डिप्रिसिएसन कति नै हुन्छ, अब 1 लाख नै भयो हो। अब बल्ल तपाईले CF80 निकाल्नुहुन्छ, यो डिप्रिसिएसन जोडेपछि 1,50,000 मा 1 लाख जोडेपछि 2,50,000, 170 र 1 लाख जोडेपछि 2,70,000, अनि 1,90,000 र 1 लाख जोडेपछि 2,90,000, 2,10,000 र 1 लाख जोडेपछि 3,10,000। तर तपाईको प्रिय प्यारो अस्मिता पब्लिकेसनले फेरि यो EAT बाटै सिधै तपाईको क्याश फ्लो निकालेको छ। तपाईहरु मध्ये कसैले फोन गरेर बेला बेला थर्काउनुस् न, तपाईहरुले यस्तो गर्ने यो विद्यार्थीले गलत चाहिँ सोलुसन दिने भनेर म नम्बर दिन्छु, एकचोटी फोन गरेर अप्काऊ। ल नम्बर दिनु सर, एडभान्स सरस्वतीले पनि यस्तै गरेछ सर हाम्रो कुराहरु सर। अनि एडभान्स त त्यो अस्मिताको सार्नु त नि कुरो लगेर,
सर नम्बर दिनु म थर्काउँछु भोलि फोन गरेर। अहिले भोलि फोन ल भोलि मलाई फोन हान अनि के खबर आउँछ मलाई भन्न भने फेरि म राम्रो मान्दिनँ है। ओके सर। नम्बर देऊ मुख्य मान्छेको नम्बर ल्याउ न 98 510। सर म आइछु सर, म खबर पुऱ्याइदिन्छु। दिपक नम्बर देऊ दीपक सर यो कुरा ध्यानमा राखे तैँले। सर म खबर पुऱ्याउँछु, मलाई भन्नु नि त नि। अनि यो सच्याउनु परेन, मैले पोरे भने होइन यहाँ मास्टर मलाई एउटा आज बिहान विद्यार्थीले त पढाउनै जान्दैनस् कि क्या हो भनेर चाहिँ नि यहाँनिर चाहिँ मलाई यत्रो एसएमएस पठाउँछ अनि के गर्छ, यो हामी बदनाम हुँदैनौ, तिमीहरूले गलत त्यहाँ छाप्ने त्यहाँ भन्न। रमाकान्त सरलाई भनिहाले सर भोलि नै ल। भोल्ने भन् त्यो के गरेको अरे इएटी हुँदा हुँदै सिआरपिटी किन नपारेको तपाईँले, यहाँ झन्नै जागिर जान्छ मान्छेको। सर हामी नि भन्छौँ नम्बर दिनु न। होइन, सर अब म यहाँ रमाकान्त सरलाई भने सर ल। मान्छे त यहीँ रहेछ नि त, अब किन नम्बर दिनु ल। फाइनान्समा पनि गल्ती नै गरे आउँछ सर दीपक फाइनान्स अकाउन्टमा। सर दीपक यति भन्दै हजुर, हजुर। यति भन्दै ल म खबर पुऱ्याउँछु क्या सर, म पुरै हाल है। ओके सर ओके। ल अब यहाँ सिएफएटी 250 270 290 र कति आयो 310। दुईटा कुरा यसमा यो सोलुसनको मिस्टेक के छ भने एउटा तिम्रो त्यो आफ्टर ट्याक्स गर्न भइसकेपछि अलरेडी त्यहाँबाट फेरि ट्याक्सको एडजस्टमेन्ट गर्नुपर्ने थिएन एउटा। दोस्रो कुरो त्यहाँ इएटी भएपछि यसलाई केमा कन्भर्ट गर्नै पर्थ्यो, सिएफएटी लानै पर्थ्यो। सिएफएटी लानको लागि इएटीमा के एडब्याक गर्नै पर्छ। मलाई लाग्छ यो फाइनान्समा पनि यो त्यस्तो खाले टर्म्स पढाइ हुन्थ्यो होला। सर भएपछि ट्याक्स चाहिँ उ गर्न एडजस्ट गर्नु पर्दैन सर। इएटी भनेको त आफैमा ट्याक्स एडजस्ट भइसक्यो नि त राजा। इएटी भनेको अर्निङ आफ्टर के ट्याक्स चाहिँ एडजस्टमेन्ट भइसक्यो, तर के चाहिँ जोड्न बाँकी छ, डिप्रिसिएसन। त्यही भएर डिप्सन जोडेको। फेरि यहाँ हेर्नु तपाईलाई भोलि सोध्ने क्वेसनमा फेरि के देला भनेको मैले अघि त्यहाँ त्यो इएटी भएको ठाउँमा यस्तो चिजलाई पनि होसियार भएर हेर्नुपर्छ के। अथवा इबिटी दियो भने तपाईले अब चाहिँ बल्ल फेरि के पनि माइनस गर्ने, ट्याक्स पनि, त्यसपछि के निस्किन्छ अनि त्यसमा के एडब्याक गर्ने अनि बल्ल के आउँछ। तपाईलाई कहाँको इन्फर्मेसन दिएको छ, तपाईले त्यो भन्दा मुनिको सबै प्रोसेस के गर्नुपर्छ भनेको फलो गर्नु पर्यो, सबै प्रोसेसलाई फुलफिल गर्नु पर्यो। ठीक छ सर यो सिएफ80 र सिएफ भनेको चाहिँ एउटै हो। फेरि त्यो चाहिँ क्याश फ्लो भनेपछि त त्यो अब आफैमा यही भ्यालु भइगयो। त्यही भएर तपाईलाई मैले अघि देखाएँ नि त, हरेक क्वेसनमा हेर्नु त तपाईलाई क्याश फ्लोै भनेको हो। अर्को पनि आइडिया हेर्नुहोस्, सबै क्वेसनमा क्याश फ्लोै भनेको छ, तर यो 2019 को अगस्त सेप्टेम्बर हेर्नु त त्यहाँ उसले 1,50,000 1,70,000 को माथि कतै पनि के लेखेको छ होइन त। यो किन लेखेन भन्दा माथि नै यो के हो भनेर उसले भनिसक्यो त माथि नै हो। अनि अर्को पनि कुरा बुझ्नुहोस् है, अब अर्को पनि कुरा भनेको चाहिँ तपाईको के भन्दाखेरि अघि कसले भन्दै थियो, अब सबै क्वेसनमा चाहिँ के हुन्छ भने जतिवटा इयर छ छुट्टा छुट्टै क्याश फ्लो छ। हेर्नुहोस् जस्तो 2021 कै अप्रिल मेमा आउनु, त्यहाँ चाहिँ नि क्याश फ्लो इयर 1 को छुट्टै छ, इयर 2 को क्याश फ्लो छुट्टै छ, इयर 3 को क्याश फ्लो के छ छुट्टै छ। अब फेरि 2016 को मेकअपमा आउनु, आइसक्नुभयो, त्यसमा पनि क्याश फ्लो आफ्टर ट्याक्स हेर्नुहोस् त, इयर 1 को छुट्टै छ, 2 को छुट्टै छ, 3 को छुट्टै छ। अब यो त अत्यन्तै सामान्य कुरा सिकाउँदैछु। अब अहिलेको क्वेसनमा आउनुहोस् त 2019 को अगस्त सेप्टेम्बरमा छैन छ हो। यसमा प्रोबेबिलिटी चाहिँ छुट्टा छुट्टै दिएको छ, तर क्याश फ्लो चाहिँ एउटै छ। त तपाईले के बुझ्नु पर्यो, इयर 1 को लागि पनि क्याश फ्लो त्यही हो। सुन्नु है, इयर 1 को क्याश फ्लो पनि त्यही हो, इयर 2 को क्याश फ्लो पनि त्यही हो, इयर 3 क्याश फ्लो पनि त्यही हो, तर प्रोबेबिलिटी चाहिँ के छ, फरक छ। एउटा मात्रै क्याश फ्लो दिएर रहेछ सर। जे होस् कुरा बुझिहाल्नु, एउटा मात्रै क्याश फ्लो छ भने त्यो तीनटै इयरमा त्यही क्याश फ्लो युज हुन्छ, तर प्रोबेबिलिटी चाहिँ के छ, फरक छ। ल है, यो क्वेसनबाट मैले तीनटा महत्त्वपूर्ण कुरा तपाईलाई भने। एउटा कुरा के भने, विदेशी क्वेसन छ भने विदेशी करेन्सीमा तपाईलाई चाहिँ त्यहाँ भ्यालु दिएको हुन्छ, त्यसलाई नेपाली करेन्सीले मल्टिप्लाई गरेर नेपाली रुपिजमा कन्भर्ट गर्नु एक। दोस्रो कुरो तपाईले महत्त्वपूर्ण कुरा एउटा के भने, विदेशी क्वेसन आउने बित्तिकै त्यहाँ इन्फ्लेसनहरु हुन्छ, दुनिया हुन्छ, त्यसले गर्दा तपाईले प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्नु पर्यो छुट्टै। प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्ने फर्मुला येलो कलरमा हेर्नुस् फेरि यहाँ।
केपी भनेको तपाईको रिस्क फ्री रेट, रिस्क फ्री क्वेसनमा तपाईलाई दिएकै हुन्छ। अनि आइएस भनेको इन्फ्लेसन रेट, त्यो पनि क्वेसनमा दिएकै हुन्छ। 1 फर्मुलाको भयो, केपी भनेको फेरि रिस्क फ्री रेट भयो। ल एकचोटि फेरि क्वेसन पढ्नुहुन्छ भने तपाईले सबै कुरा त्यहाँ भेटिहाल्नुहुन्छ। इन्फ्लेसन 14% छ, जसलाई पर्सेन्टेज हटाउँदा 0 पोइन्ट कति भयो 14। रिस्क फ्री त्यहाँ बकाइदा 5% छ, पर्सेन्ट हटाउँदा 0.05 भयो। अब तपाईले क्याल्कुलेसन गर्दाखेरि फ्याक्टर कति निस्क्यो 19.70। यो कि त 19 आउनु पर्थ्यो कि त कति आउनु पर्थ्यो 20। यो कति आइदियो? तपाईले पोइन्टलाई भन्दा पछाडिको इग्नोर गर्न पनि मिलेन। अब भगवान के गर्ने त भन्दाखेरि यो बेलाको लागि क्याल्कुलेटर युज गर्नु पर्यो। 1/1 प्लस आई टु पावर n भनेर तपाईलाई त्यहाँ बकाइदा पछाडिपट्टि त्यो फाइनान्शियल टेबल भएकै पेजको टपमा फर्मुला लेख्दैकै छ। क्लियर? सर यो आई मा चाहिँ 19.70 राख्नु पर्यो हैन? हो, आई मा चाहिँ 19.70 राख्ने, तर राख्दाखेरि त्यहाँ पर्सेन्टेज हटाएर राख्नु पर्यो नि त तपाईले त। 1 प्लस आई भनेपछि त आई को पर्सेन्टेज हटाएर यसरी 0.0 मा राखे जस्तै राख्नु पर्यो। त अब 19.70 को पर्सेन्ट हटाएको भनेको यी छ त, 0 पोइन्ट कति हुँदो रहेछ 197 हो, त्यो राख्ने। अनि तपाईलाई पावरमा तपाईको चाहिने एकैचोटि 3 थिच्नुस् अनि एकैपटक 3 चाहिँ इयरको प्रेजेन्ट भ्यालुको त्यहाँ फ्याक्टर आइहाल्छ। किन 3 थिचेको सर भन्दा त्यहाँ चाहिने त्यो प्रोजेक्टको लाइफ कति वर्ष रहेछ 3 वर्ष रहेछ। तपाईले त्यो 0.5831 भनिहाल्नुभयो, त्यो कन्भर्ट गर्दाखेरि 1,22,451 भयो। अब हामीले के कुरा बुझ्नु पर्यो भने 2,10,000 आजको 3 वर्षपछि आउने पैसा भनेको आजको त्यसको प्रेजेन्ट भ्यालु चाहिँ कति मात्रै हुँदो रहेछ 1,22,451 हुँदो रहेछ। अब ऊ त्यो माथिको चाहिँ नि माइनस हो, ऊ यो तलको आउने पैसा चाहिँ प्लस हो। तपाईको नेट क्याश चाहिँ कति आउटफ्लो हुँदो रहेछ त हेर्नुस् 3,57,000। ल अब तपाईले यो एनसीओ पनि निकालिहाल्नुभयो। दोस्रो कुरो तपाईले सीएफएटी पनि निकालिहाल्नुभयो। अब बाँकी प्रोसेस गर्न सक्नुहुन्छ, ओके म छोडिदिन्छु। होइन भने होइन सर एउटा क्वेसन फेरि अझै गर्दै भन्दा पनि म सबै कुरा बिर्सेर फेरि एउटा क्वेसन पुरै गराइहाल्छु। भन्नुस् कि तपाईलाई हिन्टहरु दिँदै जाउँ या चाहिँ नै क्वेसनै गरौँ? एउटा कम्प्लिट गरौँ 2070 गरौँ सर। एकछिन सन्तोषी भनौ, एकछिन सन्तोषी भनौ। नि त्यो हजुरले क्याल्कुलेटबाट कसरी निकाल्ने भन्नुभएको, मैले ट्राई गरेको आउँदै आएन। कुन चाहिँ रे? माथिपट्टि सीबीआईएफ को होला। ए यो चाहिँ टेबल उसमा क्याल्कुलेटरमा? हजुर यो भन्दा नि माथि। यो भन्दा ए यहाँ चाहिँ त्यो उसमा त्यो एनसीओ निकाल्दा? हजुर ल तिमीले क्याल्कुलेटर रेडी गर त। सबैले क्याल्कुलेटर रेडी गर। 1 लेख। हजुर 1 लेख, थिच 1 डिवाइड। हजुर अनि तिमीले त्यो ब्र्याकेटमा राखे पनि हुन्छ अथवा ब्र्याकेट बिनै पनि हुन्छ। 1 प्लस ब्र्याकेटमा राख न, राम्रो त पावर दिन सजिलो हुन्छ। ब्र्याकेट भित्र चाहिँ के गर भने 1 प्लस 0.197 हजुर। अनि ब्र्याकेट क्लोज गरेर त्यसको पावर दिए। त्यहाँ कुन क्याल्कुलेटर तिम्रो छ फेरि? पावर को चाहिँ कता छ बटम छ? हजुर त्यो थिचेर 3 थिचे त कति देखाउँदो रहेछ? देखाउनु पर्ने त्यही हैन प्रोसेस साथीहरु? के हो प्रोसेस? त्यो फ्याटै थिच्न कति आउँदो रहेछ? 1.715। लु बिगार्नु भो। ल सर त्यहाँ व्हाइट बोर्डमा लेखिदिनुस् न यसरी थिच्नु भनेर। अनि त्यो लेख्ने भन्दा नि फर्मुला लेख्दिनु न। फर्मुला लेखिदिनु त्यो बुकको पछाडि पनि त छ। कन्फ्युज बुकको पछाडिकै फर्मुला हो 1/, यही हैन र? 1 प्लस आई भनेको आईलाई चाहिँ पर्सेन्टेज हटाएर 0.197 हो। पावर n पावर 3 n भनेको एकैचोटि 3 वर्षको हामीले हेर्दा छौं नि त, त्यो भएर पावर 3 के 80। हजुर भन्नाले इयर भने आज चाहिँ एकैचोटि 3 हेरेकोले फेरि अब अहिले तपाईले एनपीबी निकाल्ने बेलामा त 1 को पनि चाहियो, 2 को पनि चाहियो, 3 को पनि चाहियो। पालै पिलो त्यहाँ चाहिँ। हस् थ्यांक यू सर। ओके ल साथीहरु अब 2000 कतिको साथीले 70 कति भन्दै थिए? 2070 क्वेशन नम्बर सर भन
यो यसमा चाहिँ यो कस्ट अफ क्यापिटल चाहिँ किन इग्नोर गरेको छ 16%? कस्ट अफ क्यापिटल के अरे यसमा एनसी निकाल्दाखेरि कस्ट अफ क्यापिटलको त्यसलाई त्यो किन इग्नोर गरेको भन्ने कुरा अब सुन्नु। अब हजुर। तपाईहरुले फाइनान्स पढ्दा चाहिँ के हुन्थ्यो भने कस्ट अफ क्यापिटल मात्रै दिन्थ्यो, त्यहाँ अरु पर्सेन्टेज हुँदैन थियो हो। अब हाम्रोपट्टि के हुन्छ भने चाहिँ कस्ट अफ क्यापिटललाई हामीले किन चाहिँ युज गर्दैनौँ भने कस्ट अफ क्यापिटल 16% हो, तर रिस्क फ्री चाहिँ कति पर्सेन्ट रहेछ? 5। अब हामी चाहिँ के गर्छौँ भनेदेखि चाहिँ त्यो प्रोजेक्टलाई चाहिँ रिस्क फ्री भएर चाहिँ त्यसको चाहिँ एनपीवी क्याल्कुलेट गर्छौँ के। त्यो हामी के बुझ्छौँ भने कस्ट अफ क्यापिटल 16 मा चाहिँ रिस्क प्रिमियम पनि इन्क्लुडेड छ। त्यो 16 भनेको रिस्क फ्याक्टर सहितको हो। प्रोजेक्टलाई चाहिँ रिस्क फ्री भएर चाहिँ एनालाइसिस गर्नुपर्छ भन्ने कन्सेप्टको आधारमा हामीले कस्ट अफ क्यापिटल नहेरिकन केबाट हेर्ने हो? अनि रिस्क फ्रीबाट पनि त्यो प्रोजेक्ट चाहिँ प्रोफिटेबल भयो भने त त्यो प्रोजेक्टमा त आँखा चिम्म गरेर के गरे भयो? लगानी गरे भयो नि त। कारण चाहिँ त्यो हो। प्रोजेक्टलाई रिस्क फ्री चाहिँ बेसबाट कन्सेप्टबाट स्टडी गरेको हामीले, त्यसको त्यो एनालाइसिस त्यसरी गरेको है, क्याल्कुलेसन। सर यो क्याश फ्लो मात्र भनेको छ नि, त्यो आफ्टर ट्याक्स क्याश फ्लो त्यो त भइगयो नि। तपाईलाई इएटी इबिटी भनौँ भने चाहिँ तनाव हो। क्याश फ्लो सी आएपछि सकिगयो नि। भनौँ कसले सर भन्दै थियो? फ्लो भने सीएफएटी मा भइजाने हो। क्याश फ्लो भनेकै सीएफएटी भइगयो नि। तपाईलाई इबिटी इएटी भनौँ भने चाहिँ तनाव हो के। त्यसमा चाहिँ अनि तपाईले अब इबिटी दियो भने त्योभन्दा तल के गर्ने, इएटी दियो भने त्योभन्दा तल के गर्ने, त्यो चाहिँ बुझ्नु पर्यो है। सर भनिदिँदै जानु न, बरु यसो हेर्दै बस्नु। हैन सर, यो हामीले त एनसीओ घटाउँछौँ नि त्यो टोटल प्रेजेन्ट भ्यालुबाट। त्यो एनसीओ घटाउँदा त पीबी निकाल्ने भन्नुभएको छ नि सर। कतिमा चाहिँ पीबी निकालेछ, कतिमा डाइरेक्ट एनसीओ घटाएको छ, त्यो चाहिँ के हो के? एनसीओ घटाएको छ। एनसीओ त तपाईले एनपी मा घटाउने हो नि, एनपी मा हैन निकाल्ने मैले बेलामा। भनेपछि त हैन सर, त फाइनल इयर इफेक्ट के समथिङ घटाउँछौँ नि ए हामीले। त्यो फाइनल इयर इफेक्ट चाहिँ तपाईले यदि तपाईको क्वेशनमा एसेट्स को क्याश भ्यालु र बुक भ्यालु छ भने तपाईले फाइनल इयर देखाउनै पर्यो। के छ भने अरे क्याश भ्यालु र बुक भ्यालु छ भने। जस्तो अहिले मैले गर्दै गरेको क्वेशनमा क्याश भ्यालु कति थियो? 2,10,000। बुक भ्यालु कति थियो? 1,80,000। त्यो क्याश भ्यालु भनेको त अन्तिमको क्याश भ्यालु हो नि त, थर्ड इयरको। अनि थर्ड इयरको क्याश भ्यालुको चाहिँ अनि हामीले प्रेजेन्ट भ्यालु झिक्ने हो। तर मेसिन चाहिँ छ, तर लास्टमा त्यसको क्याश भ्यालु बुक भ्यालु केही पनि छैन भने त यस्तो हुन्छ नि त। ल हेर्नु है फाइनल इफेक्टमा, ल क्याश भ्यालु छैन भने के हुन्छ? ड्यास। केही छैन भने के हुन्छ लास्टमा पनि? 0। त्यो बेलामा के गर्नु परेन? पीबी निकाल्नु परेन। तर कहिले रे? अहिले क्वेशनमा त तपाईलाई बकाइदा त्यहाँ क्याश भ्यालु दिएको छ 2,10,000, त्यसैले तपाईले प्रेजेन्ट भ्यालु झिकेको हो है। ल अब तपाई हेर्नुस्, ल एकछिन पक्नु। अघि मलाई कसले 70 साल सोध्दै थियो। लु 70 मा आउनुस् त। त्यहाँ तपाईले फेरि पीबी निकाल्नै पर्दैन। कारण हेर्नुस्, अब 2070 साल आउनुस्। द फर्म अफ यूएसए वाला क्वेशन, फर्म अफ यूएसए वाला क्वेशन हेर्नुस्। सर एउटा क्वेशन पुरै गरौँ न सर, मैले सुरुको दिनदेखि सोचेको छु। सर एउटा गरौँ न सर, यस्तो खाले एनसीओ मलाई पनि गाह्रो लाग्यो। 2019 मा गरौँ सर, कस्तो होला यो क्वेशन त हेर्नुस् गाह्रो चाहिँ। क्वेशन त अब मैले हेरे अनुसारले त्यस्तो गर्नै पर्ने खालको त म देख्दिनँ। अब छुटेकै छ भने चाहिँ गर्न पर्ने हुन्छ। एउटा गरौँ सर, मेरो छुटे छ फर्स्ट दिन। सर त्यो एनसीओ निकाल्न अलिक समस्या हुँदो रहेछ खास। अरु त 2070 सालमा आउनु पहिला कसले सोध्दै थियो त्यहाँ आउनु त? आइसकिन सर। त्यो 2070 सालको पढ्नु। अ फर्म अफ यूएसए हैज बीन कन्सिडरिङ टु लन्च अ प्रोजेक्ट कस्टिङ कति अरे डलर? 900। अनि द प्रोजेक्ट विल रन फर 3 इयर्स। लाइफ कति वर्ष रहेछ? 3 इयर्स। अनि द करेन्ट एक्सचेन्ज रेट भने कति रहेछ तपाईको त्यो नेपाली करेन्सीमा लानको लागि? 100 for $1. द रिस्क फ्री रेट कति अरे? 10%। यो त भाग्यमानले भेट्ने क्वेशन रहेछ। तपाईले प्र्याक्टिसै गर्नु भएन सर, मैले यसो हेरिसकेँ।
द फर्म एक्सपेक्ट द फलोइङ क्याश फ्लो आफ्टर ट्याक्स। कति मजाले क्याश फ्लो भन्दैकै छ इयर 1। के सोध्नु भएको यसमा? के छैन सर हामीले उ निकाल्नु पर्दैन नि सर, अब यहाँ हेर्नुहोस्, फाइनल इफेक्ट निकाल्नु पर्दैन है सर। अब यहाँ किन निकाल्नु त? तपाईँलाई न क्यास भ्यालु छ न बुक भ्यालु छ। अब भापो अनि फाइनल इयरमा आउने क्यास भ्यालु भापो त्यसको प्रेजेन्ट भ्यालु निकाल्नु त। र अनि अर्को पनि तपाईँलाई कुरा मैले भनिहालेँ, यस्तै क्वेसनको बढी फोकस गर्नुहोस्। अब मैले बिना हिन्ट यतिकै भनिनँ होला, केही न केही हिन्ट मैले दिएको। फेरि यसको मतलब यस्तै मात्रै हेर्नु भन्न खोजेको होइन, बढी चान्स यसलाई पनि दिनुहोस् अलिअलि। सर विदेशी क्वेसन, विदेशी होइन, फाइनल इयरको पिभी ननिकाल्नु पर्ने खालको। ल अब यतापट्टि अमाउन्ट सुन्नुहोस् है। अब यो त के क्वेसन भन्नु यसलाई? मैले चाहिँ क्वेसन भनिनँ। कस्ट प्राइस डलर कति अरे 900 इन्टु एक्सचेन्ज रेट कति अरे 100 कति भएको एनसिओ? सकियो। के न वर्किङ क्यापिटल छ, न इन्स्टलेसन इरेक्सन छ, न पुरानो र नयाँ मेसिन छ, न क्यास, न बुक, न केही छ। सकियो, यति हो एनसिओ। भन्नुहोस्। हामीले त के भन्छ फाइनल इयरको इफेक्ट निकाल्छ नि, त्यो क्यास सेल्भेज भ्यालु दियो भने मात्रै हो सर। त्यही त भन्दैछु म 5 मिनेटदेखि नेपालीमा। फाइनल इयरको क्यास भ्यालु दियो भने मात्रै त्यो फाइनल इयरमा आउने क्यासलाई त्यसको प्रेजेन्ट निकालेर यता एनसिओमा रेकर्ड गर्ने। तपाईलाई फाइनल इयरको क्यासै दिएन, केही नै दिएन भने फाइनल इयरको त्यसै पनि भ्यालु 0 भइगयो। शून्यको फ्युचर पनि 0, प्रेजेन्ट पनि 0 है। जेपीटी लेखाउनु भयो कि नै हजुरले? यो च्याप्टर अरूहरूलाई भन्दा बढी तपाईलाई लेखाइदिएको छ। ल सुन्नु पहिला यता अब फेरि यहाँ पालै पिलो यो 70 साल पहिला मैले भन्नुपर्नेको सकौँ भन्न दिउँ। ल एनसिओ 90,000 आयो, यसमा अब अरू केही गर्नु परेन। अब रिक्वायर्ड के रहेछ? रिक्वायर्ड नयाँ कुरा छ कि एकचोटि हेरौँ। नेट प्रेजेन्ट भ्यालु अब त्यही सबै स्टेप त्यही हो। अब क्यास फ्लो निकाल्ने, त्यसको तपाईले फेरि एक्सपेक्टेड क्यास फ्लो एक्सपेक्टेड क्यास फ्लो निकाल्ने, स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, एनपीभी निकाल्ने, अनि त्यसपछि तपाईको चाहिने अर्को के निकाल्नुहुन्छ? यसमा आईआरआर सोधे। अब आईआरआर सोध्यो भने त के फरक पर्यो त? तपाईले फाइनान्समा जे गरेको छ त्यही प्रोसेस हो। अब अहिले तपाईले एनपीभी पोजिटिभ निकाल्नु भयो भने तपाईले त्यो रेटलाई बढाएर के निकाल्नु पर्यो? अर्को नेगेटिभ निकाल्नु पर्यो। अनि त्यसपछि नेगेटिभ पोजिटिभको इन्टरपोलेसन गर्नु पर्यो है। अब आईआरआर चाहिँ म किन तपाईलाई सिकाउँदिन भन्दाखेरि इट इज नट नेसेसरी फर अस राइट नाउ। ओके सर। ल अब नम्बर 3 मा वर्किङ क्यापिटल दियो भने अब सुन्नु सर, यसमा एनपीभी नेगेटिभ आउँछ क्या? त एनपीभी नेगेटिभ आयो भने तपाईले अब आईआरआर को लागि अर्को पोजिटिभ एनपीभी निकाल्नु पर्यो। आईआरआर त गरियो हैन, त्यो अर्को जुन चाहिँ त्यो हामीले फिगर बनाउँछ नि प्रोबेबिलिटी अफ एनपीभी भन्ने, त्यसमा चाहिँ त्यो देखाउन आएन के? त्यसमा के सोध्यो? प्रोबेबिलिटी अफ एनपीभी अफ एक्सपेक्टेड क्याश फ्लो बिङ 0 अर के अरे 0 अर लेस भनेको छैन। यो त पुरानो त्यही उसले गरिन्छ। अनि यसमा त माइनस एनपीभी गर्दाखेरि त माइनस प्लस हुन्छ। के हुन्छ सर? त्यो प्लस हुन्छ। गणितको नियम भइगयो नि। माइनस प्लस भएपछि तपाईको भ्यालु राइट पट्टि जान्छ, अनि राइट पट्टिबाट अनि लेफ्टको सबै भाग पर्छ। हुन्छ सर, सुन्नु है, यस्तो हुन्छ है। जेडको भ्यालु निकाल्दाखेरि तपाईको यदि एनपीभी पहिल्यै के छ मानौ, एनपीभी पहिल्यै चाहिँ के र केमा आयो मानौ, हेर्नुस् त नेगेटिभ आयो भने त फर्मुलामा पनि के नै हुन्छ? फेरि प्लस हुने भयो। एनपीभी माइनस एक्सपेक्टेड एनपीभी हुन्छ। अनि त्यो माइनस त्यो भ्यालु चाहिँ के हुन्छ? जोडिन्छ है। त्यहाँ जोडिएपछि अनि अब जेडको भ्यालु पोजिटिभ आउँछ। अनि पोजिटिभ आउनुको मतलब तपाईँ कतापट्टि जानुहुन्छ? राइटपट्टि। अनि राइटपट्टि गयो तपाईलाई सोधेको छ उसले लेस भन भने राइटपट्टिबाट सबै कतापट्टिको भाग पर्छ? अब लेफ्टपट्टिको भाग पर्यो। अनि त्यस्तो बेलामा एन्सर कसरी निकाल्ने? लेफ्टपट्टिको पुरै भाग 0 पोइन्ट कति हो? 5। अनि उता कति ठाउँ कहाँ पुगेको हुन्छ त्यसको भ्यालु कहाँबाट हेर्ने? टेबलमा। अनि त्यो टेबलमा हेरेको भ्यालु र यता लेफ्टपट्टिको पुरै 0.5 जोडेपछि एन्सर आइगयो। अब एउटा क्वेसन यसमा अरु केही देखिन है मैले गाह्रो चाहिँ।
अब 2019 कि कति साथीहरूले भन्दैछन् एकचोटि 19 मा आउनु। यो भने चाहिँ त्यसलाई चाहिँ रिलिज गर्नु पर्दैन केलाई वर्किङ क्यापिटललाई। अब केही पनि दिएन, वर्किङ क्यापिटल मात्रै दियो भनेदेखि त्यसको पनि तपाईले त्यो वर्किङ क्यापिटल पनि त फाइनल इयरमा गएर प्लस हुन्छ नि त। अनि त्यसलाई मात्रै तपाईले चाहिँ नि वर्किङको मात्रै गर्नु पर्दैन गर्नु। क्याश सेल्भेज भ्यालु दियो भने मात्रै वर्किङ गर्नुस् फाइनलको इफेक्ट। सर 2019 को हजुरले गरिसक्नु भएको छ, अब 2016 को पनि सेम सेमै छ। सर 2016 मेकअपको एनसीयू निकाल्थिन नि त। 2016 मा आउँछ भन्दिनु सर 2069 उता पनि भन्दा पनि यतैतिर जाउँ, फोकस अलिकति यता उलाई नै गरौँ, सेमेस्टरलाई नै। एउटा मात्र कुरा नबुझेको सर मैले त्यही गर्छु। ल अहिले म यो सकेर भन्दिहाल्छु ल। ल 2016 को मेकअप आउनु त अल्फा कम्पनी वाला क्वेशन। अल्फा कम्पनी वाला सर भनौ। यो एनसीयू यसमा 10,990 रहेछ तर त्यति आउँदैन है, 1,09,990 आउँछ जस्तो छ। हैन अब यो हेरौँ अहिले हेरौँ न, हेरौँ के रहेछ। एन्सर मिस्टेक छ यसमा। एन्सर अलिअलि मिस्टेक होला, के भन्ने अब। सबैमा एन्सर मिस्टेक छ। अल्फा कम्पनी ल अल्फा कम्पनी इज ट्राइङ टु इन्स्टल अ न्यू मसिन दैट हैज एस्टिमेटेड कस्ट कति अरे 2 लाख। ल लेख्दै जाउँ, गिवन कस्ट कति अरे 2 लाख बाई रिप्लेसिङ एन ओल्ड मेसिन। लो मरियो, अब ओल्ड मेसिन रहेछ यसमा। द न्यू मसिन रिक्वायर्ड इन्स्टलेसन कस्ट कति अरे 20,000। यो सबै नयाँ मेसिन हो है, ध्यान दिएर सुन्नु। नयाँ मेसिन कस्ट कति, इन्स्टलेसन 20,000। द एक्सपेक्टेड इन्क्रिज इन द वर्किङ क्यापिटल WC कति 25,000। मजाले क्वेशन पढ्दै गिवन टिप्दै जाने। द ओल्ड मेसिन वाज परचेज कति वर्ष अगाडि किनेको रहेछ 3 वर्ष अगाडि एन्ड एस्टिमेटेड दैट इट वुड लास्ट फर 6 इयर्स। जम्मा लाइफ कति तोकेको रहेछ ओके। टोटल लाइफ अफ ओल्ड मेसिन कति अरे राजा 6 इयर्स। अनि कति वर्ष अगाडि किनेको 3 वर्ष अगाडि किनेको भनेपछि अब कति वर्ष यसको बाँकी रहेछ 3 वर्ष। द करेन्ट भने कहाँको अरे, करेन्ट भनेर दिएको चाहिँ एनसीयू को हो कि फाइनल को भनेको थिएँ मैले हिजो एनसीयू को। द करेन्ट बुक एन्ड क्याश सेल्भेज भ्यालु अफ द ओल्ड मेसिन कति हजार दिइहालो 40,000। बुक भ्यालु 40,000, क्याश भ्यालु कति अरे 60,000। यो कहाँको अरे करेन्ट भनेको चाहिँ एनसीयू को। यो पनि करेन्ट भनेकोले कहाँको एनसीयू को है। अनि फेरि पढ्दै जाउँ। द एस्टिमेटेड बुक एन्ड क्याश सेल्भेज भ्यालु अफ द न्यू मेसिन चाहिँ कति कति अरे बुक भ्यालु कति अरे नयाँ मेसिनको। नयाँ मेसिनको भने जहिले पनि कहिलेको हुन्छ नयाँ मेसिनको चाहिँ फाइनलको। क्याश भ्यालु कति अरे 70,000 हो। कहिलेको हुन्छ नयाँ मेसिनको भनेपछि द कस्ट अफ क्यापिटल इज कति पर्सेन्ट अरे 10%। अनि रिस्क त्यो कस्ट अफ क्यापिटल भित्र रिस्क प्रिमियम कति छ अरे 6%। त्यसो भए तपाईले टेबल रिस्क फ्री चाहिँ कति कति हुने भयो त्यसको 4%। रिस्क प्रिमियम चाहिँ 6% हो। त सुन्नु न, त्यो कस्ट अफ क्यापिटल भित्र कति पर्सेन्ट चाहिँ रिस्क छ अरे त हामी प्रोजेक्टलाई रिस्कबाट हेर्दैनौँ, हामी रिस्क फ्री गरी हेर्छौँ। त रिस्क फ्री रेट कति हुन्छ त हाम्रो भन्दा 10% माइनस त्यो रिस्क प्रिमियमलाई हामी घटाउँछौँ त कति हुने भयो 4%। अरु केही छ कहानी छैन, अरु केही पनि छैन। तर तपाईहरुले त्यो परीक्षामा यति पढ्दा पढ्दै बिगाडी हाल्नुहुन्छ।
ल एकचोटि फेरि सुन्नु, नयाँ मेसिनलाई कस्ट कति पर्छ अरे? 2 लाख इन्स्टलेसन 20,000 वर्किङ 25,000 नयाँ पुरानोको लाइफ जम्मा 6 वर्ष कति वर्ष अगाडि किनेको? 3 3 वर्ष वर्ष अब रिमेनिङ 3 वर्ष बुक भ्यालु 40,000 क्यास भ्यालु 60 यो दुईटै करेन्ट भनेकोले गर्दाखेरि ओल्ड मेसिनको कहिलेको हो यो? अनि बुक भ्यालु र क्यास भ्यालु नयाँ मेसिनमा कति कति? 50,000 यो कसको म्युट गर्नुस् त? कस्ट अफ क्यापिटल 10%, रिस्क प्रिमियम 6, अनि कस्ट अफ क्यापिटलबाट रिस्क प्रिमियम घटाउँदा कति रिस्क फ्री? 4%, अब निकाल्नु पर्ने पहिला के अरे? NCO, मलाई एउटा कुरा भन्नु, फाइनल इयर इफेक्ट हेर्नुपर्छ पर्दैन होला? पर्छ सर। पर्छ पर्छ। किन पर्छ भने यहाँ तपाईलाई फाइनलको उसले क्यास भ्यालु दिइसक्यो नि त। तर यति कम्प्लिकेट यति भएको इन्फर्मेसन भएको पनि कमै ध्यान, तर पनि गर्न चाहिँ त्यो सेमेस्टरबाट सबै क्वेसन गरिहाल्ने। जुन क्वेसन म सेमेस्टरको क्वेसनहरुबाट कभर गर्छ सर? धेर हुन्छ। सर त्यो लास्टमा बुक सेलेज भ्यालु र क्यास सेलेज दिएन, त्यसमा वर्किङ क्यापिटल मात्रै दिएको छ भने त वर्किङ क्यापिटल त लास्टमा यो एड गर्नुपर्छ पर्दैन? नगर्ने त्यो चाहिँ नगर्ने। अनि त्यो जुन ओल्ड मेसिनको यो वर्किङ क्यापिटल दिएको छ भने त्यसलाई चाहिँ के ओल्डको कहिले पनि वर्किङ हुँदैन। ल कस्ट अफ न्यू मेसिन कति अरे भन्नु? 2 लाख। अनि यसमा इन्स्टलेसन इरेक्सन वर्किङ के सबै जोड्नु। कच्चा इन्स्टलेसन 20,000 20,000 वर्किङ क्यापिटल कच्चा वर्किङ क्यापिटल 25,000 कति रे? 25,000। अनि त्यस पछाडि अब सुन्नु, यहाँ एउटा मात्रै मेसिन छ कि दुईटा मेसिन छ? दुईटा छ भने तपाईले नयाँ किनेको बेला पुरानो के गर्नुहुन्छ यहाँनिर अहिले? अनि पुरानो बेच्नुहुन्छ भने त बेचेर आएको पैसालाई के भ्यालु भन्छ? कुन मेसिनको? कहिलेको राख्नुपर्छ अरे यहाँ चाहिँ? CURRENT करेन्ट NCO को कति आउँछ आज बेचेर त्यहाँ भनेछ त क्याश भ्यालु कति हो? 60,000 पुरानोको 60 नै हो। 60 नै हो। अब मलाई एउटा कुरा तपाईले भन्नु पर्यो नि त भगवान, क्याश भ्यालु 60 छ, त्यसको बुक भ्यालु कति मात्रै छ? 40,000। अनि गेन भएन? 20,000 के ट्याक्स पेड अन के अरे? गेन। कति गेन भयो भने हेर्नु, क्याश भ्यालु माइनस बुक भ्यालु हो नि त। गेन कति भयो? 20,000। सर मैले तेरो कुरो बुझिन, तैँले अस्ति गेन लस निकाल्ने बेलामा न्यू माइनस ओल्ड गरेको थिइस् भन्नु होला। त्यो कहिले मात्रै? त्यो फाइनल इयरमा मात्रै। फाइनलमा पो हामी नयाँ पनि बेच्छौं पुरानो पनि बेच्छौं त। अहिले त हामीले नयाँ त बल्ल के गर्दैछौं? किन्दैछौं। पुरानो पो हामीले यहाँ बेच्छौं र एउटा मात्रै क्याश र बुक हुन्छ त। कहाँ गएर अरे न्यू र ओल्ड गर्ने? फाइनलमा। ल कति गेन भयो? 20,000। यसमा पनि ट्याक्सको पर्सेन्ट दिएको छैन होला? छैन भने आँखा चिम्म गरिकन कति मान्नु भनेको छु? 25। कति हजार ट्याक्स गयो त हाम्रो? यो भयो अहिलेसम्मको कहानी। अब तपाईले कहाँको इफेक्ट निकाल्नु पर्छ? फाइनल इयरको इफेक्ट निकालौँ है त। किन निकालेको यो मन परि? अघि 70 मा निकालेको थिइन, अहिले फेरि निकाल्दैछु। किन होला? किनभने यहाँ क्याश र बुक सेल्वेज भ्यालु दिएको छ। मुख्य कुरो क्याश सेल्वेज दियो कि निकालियो? नयाँ मेसिनको नयाँको पनि क्याश र बुक हेर्ने हैन सर? नयाँको पनि छ भने पुरानोको पनि? अनि हैन, नयाँको दिएको छ अनि पुरानोको दिएको छैन भन्छ के? निकाल्नै परेको हुन्छ नि। फाइनलको क्याश भ्यालु नयाँ पुरानो जसको दे पनि के गर्नै पर्यो इफेक्टलाई?
फाइनलको क्यास आयो कि इफेक्ट हेर्नै पर्यो के, किनभने फाइनलको क्यासलाई फाइनल छोड्न मिलेन, त्यसलाई ल्याएर केमा ढाल्नै पर्यो, प्रेजेन्ट भ्यालुमा कन्भर्ट गर्नै पर्यो। म फाइनल इयर इफेक्ट हेर्दैछु, क्यास भ्यालु। फाइनल इयरमा चाहिँ हामीले के हेर्नुपर्छ अरे अमाउन्ट राख्ने बेलामा? ओल्ड एन्ड न्यू डिफरेन्स। ल अब क्यास भ्यालुको डिफरेन्स हेर्नुहोस्, नयाँबाट क्यास भ्यालु कति आउँछ? 70,000। पुरानोबाट क्यास भ्यालु कति आउँछ? ए सरी, पुरानोको हो, पक्नु पुरानोको 60 त कहिलेको हो? त्यो त टुडेको हो, करेन्ट एनसीओ को। फाइनलको त दिएकै छैन भने के मान्न पाइहाल्यो? कति मात्रै भयो? पढ्नु कतै उले फाइनल इयरमा ओल्ड मेसिनबाट यति क्यास आउँछ, यति बुक भ्यालु केही भनेको छैन। के हुन्छ वर्किङ क्यापिटल चाहिने? एनसीओ मा चाहिने माइनस, यहाँ चाहिँ प्लस। कति छ? 20,000। अब फेरि हामीले गेन र के हेर्नु पर्यो? 25,000। अब गेन लस हेर्ने तरिका के हो? क्यास भ्यालु माइनस के? जीरो राखेको फाइनल इयरमा ओल्ड मेसिनको क्यास भ्यालु नदिरो हो। अनि तपाईलाई यो क्वेशनले दिएको भए यसरी दिन्थ्यो, क्यास भ्यालु करेन्टको भनेर 60 दिए जस्तै एट द एन्ड भनेर उसले त्यहाँ तपाईलाई पैसा दिनु पर्थ्यो। हजुर क्यास भ्यालुको फेरि एकचोटि भनिदिनु न। कहाँनिरबाट के भनिदिनु? क्यास भ्यालु 70,000 माइनस 0 गरेको। यो फाइनल इयरमा चाहिँ तपाईले क्यासको र बुक क्यास भ्यालुको न्यू माइनस ओल्ड गरेर के राख्नु पर्यो? डिफरेन्स राख्नु। एकचोटि गिभनमा जानु, फेरि जानु गिभनमा। यो बुक भ्यालु क्यास भ्यालु कहाँ राख्ने कुरो थियो, कहाँ राखिसकियो? करेन्ट भनेकोले एनसीओ मा। यो बुक र क्यास कुन मेसिनको हो? न्यू मेसिनको। ल मलाई यो माथिबाट तलसम्म हेरेर भन्नु, पुरानो मेसिनको चाहिँ इन्डको क्यास भ्यालु बुक भ्यालु दिएको छैन क्वेशनमा? छैन भने मैले हिजो के भनेको थिएँ तपाईले? एनसीओ देखि बाहेकको बुक र क्यास, एनसीओ को बुक मात्रै छैन भने निकाल्न कोसिस गर्नु, कस्टबाट डिप्रिसिएसन घटाएर, त्योदेखि बाहेकको निकाल्नु पर्दैन भनेको छु। तब इन्डको नदिएको भएर मैले के मानेको? नयाँको चाहिँ 70 दिएको छ, पुरानोको नदिएकोले के मानेको? 0। डिफरेन्स कति नै आयो? 70,000। वर्किङ क्यापिटल कति? 25,000। अब गेन र के हेर्दै छु? क्यास भ्यालु माइनस के हो? बुक भ्यालु। बुक भ्यालु। तर अन्तिममा हेर्दाखेरि के हेर्नुपर्छ अरे हामीले? के हेर्नुपर्छ अरे? डिफरेन्स। के हेर्ने? क्यास भ्यालुको पनि डिफरेन्स, बुकको पनि के डिफरेन्स हेर्नु। तर नयाँमा क्यास भ्यालु कति? नयाँमा 40,000। पुरानोमा क्यास भ्यालु नदिएको भएर के भयो? 0। डिफरेन्स कति भयो? 70। अब कसको निकाल्ने फेरि डिफरेन्स? बुक भ्यालुको। नयाँको बुक भ्यालु कति दिएको छ क्वेशनमा? नयाँको 50,000। पुरानोको इन्डको है, इन्डको इन्ड पुरानोको इन्ड छैन। नदिए के भइगयो? 50,000। ए त्यो घटेर कति आउँछ त तपाईको गेन चाहिने? 20,000। कहाँ 20 हो? 70 बाट ए सरी, यहाँ त कति पो हुन्छ? 20,000 आउँछ सर। गेन 20,000 आउँछ। कति आएर गेन? 20,000। अनि 20 आयो भने तपाईले के तिर्नु पर्यो यसको? ल लगेर टक्क ट्याक्स तिर्नु छ 20,000 को। इफ लस आएको भए ट्याक्स सेभ हुन्थ्यो है। जति लस छ त्यसको ट्याक्स निकालेर प्लस गरिदिन्थ्यौं। जस्तो अहिले कति गेन आयो? 20,000। त्यसमा ट्याक्स कति पर्सेन्ट हो? 25,000। कति हजार हुन्छ? 5,000। यो चाहिँ ट्याक्स तिर्नु पर्ने भएकोले केमा राख्नु पर्छ? ब्ल्याकेट भित्र। केही चीज लस भएको भए चाहिँ त्यो 5,000 के हुन्थ्यो? प्लस हुन्थ्यो के। त्यतिखेर हाम्रो ब्र्याकेट बाहिर राख्थे हो।
यो आफ्टर कति वर्षपछि आउने हो यो 3 वर्षपछि कति हुन्छ त 70 र 25 95 मा 5 कम भयो भने कति आउने भयो 3 वर्षपछि 3 वर्षपछि आउने 90,000 को अब तपाईले के निकाल्नु पर्छ प्रेजेन्ट भ्यालु ओके अब यसको यसमा हामीलाई के डेप्रिसिएसन दिएको भए ओल्डको बुक भ्यालु निकाल्न सकिन्थ्यो नि त इन्टको हैन सर हजुर कस्ट नदिया भएर हो डेप्रिसिएसन दिएको भए त बुक भ्यालु हामीले निकाल्न सकिन्थ्यो नि हैन फाइनल तपाईहरुले मैले यति कन्फिडेन्टली भनिसके तपाईहरुलाई एनसीओ को बुक भ्यालु छैन भने निकाल्नुस् बाँकी बुक भ्यालु तपाईलाई के दियो दियो भने दिएको सार्नु नदिएमा 0 इन्टको निकाल्नु पर्दैन सर पर्दैन तपाईले निकाल्ने सुन्नुस् तपाईले निकाल्ने भनेको के मात्रै हो एनसीओ को बुक भ्यालु अनि त्यो आज क्वेशनमै के छ त तपाईले किन निकाल्नु पर्यो फाइनल इयर को दियो भने दियो नदिएमा 0 तर यो बुक भ्यालुको ठाउँमा अहिले त्यो 40 अनि त्यो क्याश भ्यालु चाहिँ 60,000 दिया थिएन भने चाहिँ अनि बुक पनि 40 क्याश पनि 40 हुन्थ्यो लु अब यता निकाल्नु पर्यो यता आएर प्रेजेन्ट भ्यालु निकाल्नु सक्यो प्रेजेन्ट भ्यालु अफ FUTURE फ्युचर क्याश ल अब यसमा सजिलो के छ भने अब पोइन्टमा छैन फ्याक्टर टेबलै हेरे भइगयो PVIF कमा रिस्क फ्री कति 4% कति वर्षमा 3 इयर्स कति हजारको अरे 90,000 ल कति हुन्छ थर्ड इयरमा 0.8890 0.8890 80,000 10 आउँछ सर यो आउने पैसा भएको रे प्लस एनसीओ 1,09,990 1,09,990 ल यही हो एनसीओ सर एकचोटि तल फाइनल इयरको देखाउनु न तर यो क्वेशनमा डिप्रिसिएसनहरु त खासै कुनै पनि दिया छैन दिदैन होला है सर अलिक झुक्क्याउने खालको तपाईलाई मैले जुन क्वेशन अस्ति गर्दै नि त्यो 2000 कतिको थियो नि त्यो बुक भ्यालु निकालेको त्यो भन्दा बढी इन्फर्मेसन भएको क्वेशन दिदैन 2019 हैन सर 19 त कति गर्दै थियो नि एउटा मैले नेशनल कम्पनी त्यो जति चाहिँ इन्फर्मेसन नदिएर त्यति जति कुरा वर्किङ गर्नुपर्ने क्वेशन चाहिँ हुँदैन सर यो क्वेशनको फर्स्ट देखि देखाउनु न एक्चुअली सर आज नयाँ च्याप्टर सुरु गर्नु हुन्न है सर केसमा सोधे रहेछ हैन हजुर त्यो केसमा सोध्दैन के अल्बर्टिङ पहिला चाहिँ के हुन्थ्यो भने तपाईँ 60 मार्क्स हुँदाखेरि चाहिँ के गर्न सक्थ्यो भने त्यहाँ दुईटा क्वेशन सोध्थ्यो क्या पहिला केस भनेर 1 र 2 सोध्थ्यो एउटा 18 को एउटा 12 को हैन अनि त्यतिखेर चाहिँ त्यो केसमा आयो होला तर अहिले 100 मार्क्सको क्वेशन सोध्न थालेपछि तपाईलाई क्याश फ्लो नै 30 मा हो सर एनसीओ त निकाल्नै पर्ने आउला है क्वेशन एक्जाममा यो प्रश्नको उत्तर धेरै पटक दिइसके लगभग अब एनसीओ त यति बुझ्नुस् तपाईले एनसीओ निकाल्दा त म यति ल मैले एउटा कुरा के भन्दिए भने तपाईले एनसीओ बिगार्नु हुन्न जाँचको लु अब उतापट्टिको अरु क्याल्कुलेसन चाहिँ बिगार्ने र सपार्नेतिर लाग्नुस् एनसीओ तपाईले बिगार्ने खालको आउँदैन सर एनसीओ मिल्यो भन्दा सर अरु त अनि मिलिहाल्छ खोइ अरु पनि गर्दै भन्दै हुन्छ यहाँ सर फर्स्ट हेर्नु न यो क्वेशनको सर आज नयाँ च्याप्टर सुरु गर्नु हुन्न सुरु गर्नै पर्छ एकछिन यहाँ किनभने धेरै समय पनि नखेर नफालौं किनकि घर बसेर पनि पढ्नु पर्यो आइएस नभएको एकचोटी भन्दिनु न एउटा
16 वाला सर 16 वाला 2015 को इन्फ्लेसन रेट छैन के 15 को के छैन रे आइएस सर 16 को चाहिँ सर त्यो क्वेसन र 70 सेम हो जस्तो लाग्छ दिनुम भने अनि किन चाहता यस्तो त झन् भाग्यमानले भेट्ने क्वेसन सिधै 5% ले हेर न अब इन्फ्लेसन सुन इन्फ्लेसन रिस्क फ्री दियो भने पो त्यो यो फर्मुला आउने त अनि त्यहाँ त एउटै मात्रै रेट रहेछ सिधै रिस्क फ्री अनि अरु केही पनि नदिएपछि त अब हामीले त्यही नै प्रेजेन्ट फ्याक्टर भइगयो नि यस्तो त 70 सालको क्वेसन त हुने सेम यो त्यही राख्नु परेन सर त्यसो भए यो फ्याक्टर निकाल्नु परेन हो त्यसै सर फ्याक्टर निकाल्नु परेन फ्याक्टर कसरी निकाल्छौ त्यहाँ न इन्फ्लेसन छ न चाहिँ रिस्क फ्री न के रे अर्को तिम्रो चाहिँ उ छ इन्फ्लेसन नदिएपछि तिम्रो के बुझ्ने भन्दा रिस्क फ्री नै प्रेजेन्ट भ्यालु फ्याक्टर भइहाल्यो सिधै 5% ले हेरिहाल्ने अनि सुन म यो 15 नि भनिहाले है a firm in America has been considering to launch a project in Nepal. The project will cost $1000 भनेको छ यसको एक्सचेन्ज रेटले गुणा गर्ने हो कस्ट आयो अनि and will have an after tax salvage value भनो 35000 in 3 year हो अब यसको पनि फेरि के निकाल्नु पर्छ हामीले यो 35000 कहिले आउने पैसा हो कति वर्षपछि पछि आउने पैसा हो त्यसले गर्दा यसको पनि प्रेजेन्ट भ्यालु झिक्ने तर यसमा वर्किङ क्यापिटल यस्तो उस्तो केही पनि छैन ल मलाई भन गेन लस निकाल्नु पर्छ कि पर्दैन पर्दैन किनभने त्यही आफ्टर ट्याक्स भनिसक्यो यही हो पुरो कन्फिडेन्टली लिने मजाले हेरेर त्यहाँ बकाइदा आफ्टर ट्याक्स भनिसक्यो यसको मतलब अब गेन लस वर्किङ गर्नु पर्दैन तर यो 35000 आउने कहिले हो त भन्दा आज भन्दा 3 वर्षपछि यसको मात्रै जस्ट के निकाल्नु पर्यो तिमीले एक लाइन प्रेजेन्ट भ्यालु झिक्ने सजिलो छ पीवीआईएफ 5% 3 वर्ष किन 5% इन्फ्लेसन केही पनि छैन नभएपछि त्यो 5% नै के हो प्रेजेन्ट भ्यालु फ्याक्टर हो अरु केही छ सर 4 दिन नै हो 2016 देखिको सर बुकको एउटा क्वेशन 9.19 को एकतारी भन्नु अब यहाँ भन्दा धेरै त नजानुस् ल मैले तपाईलाई भन्दैपछि मान्नुस् अब सर यसको इम्पोर्टेन्ट क्वेशनहरु पनि हजुर एडजस्ट त्यो पेब्याक पिरियड निकाल्दाखेरि ल 4 दिन न सर त्यसमा पेब्याक पिरियड निकाल्दा एनसीओ पेब्याक पिरियड हामीले निकाल्नै पर्दैन ल धेरै पर्छ न सर आईआरआर पेब्याक पिरियड आईआरआर एनुअल सीएफएटी फाइनल सीएफएटी केही निकाल्नु पर्दैन एउटा निकाल्नु पर्ने कुरा एनसीओ बुझ्नुस् बाँकी सबै कुरा अहिलेसम्म जे पढ्यो त्यही बुझ्नुस् ल सर तल सर अनि किन आईआरआर दियो त सर त्यो क्वेशनमा यता 70 अब आईआरआर मानौ झुकाइ पुकाइ गरिकन दिइहालेछ 2 मार्क्समा किन त्यहाँ पनि प्लस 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 हुन्छ नि त मानौ चाहिँ 2 मार्क्समा दिगो भने पनि के नै भयो त तपाईले एनपीवी निकालेकै हुन्छ त्यो निकालेको एनपीवी पोजिटिभ छ भने देखि एउटा नेगेटिभ निकाल्नु नेगेटिभ छ भने पोजिटिभ निकाल्नु लेख्दिउ फर्मुला आईआरआर को पढ्दैन होला है 16 देखिको चिपर ए माथि च्याप्टर पढ्छौं सर अब हामी अब एउटै बाँकी छ नि प्राइसिङ सर त्यो डिसिजन मेकिङमा यसमा यो पढ्नु भने यसरी यसमा ठ्याक्कै यो चाहिँ गर्नु भन्दा दुईटासम्म भन्दिन न गुरु सर अलि सार दिन यसमा एउटा विदेशीवाला यही मैले भनेस्तै गर्नु याद गर्नुस् हो बुझ्नुभयो अहिले विदेशीवाला हजुर सर इन्फ्लेसन दिएको त्यो प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्ने वाला एउटा विदेशीवाला सुन्नुस् है एउटा के वाला रे विदेशी वाला तर त्यसमा अहिले जस्तो ठ्याक्कै एउटा मात्रै नदिएर इन्फ्लेसन पनि दिएको अनि तपाईले त्यो प्रेजेन्ट भ्यालु निकाल्नु पर्ने फर्मुलाबाट है बुझ्नुभयो अनि ओल्ड मेसिन भएकोलाई कमै ध्यान दिनु एउटा मात्रै मेसिन भएको बढी फोकस गर्नु र त्यसमा सिम्पल क्याश र बुक भ्यालु दिएको हुन्छ त्यो क्याश भ्यालुको लगेर तपाईले मात्रै पीवी सम्म निकाल्नु पर्ने हुन सक्ला अथवा त्यो पनि नहुन सक्ला हामीलाई धेरै गाह्रो आउँदैन
होइन मैले एउटा तपाईँलाई सोचेँ नि अब यो अन्तिम घन्टामा अब कसरी चाहिँ कतिमा ध्यान दिने भन्ने कुरालाई फोकस गराएको फेरि म फेरि फेरि दूरदर्शी होइन फेरि म त्रिकालदर्शी भए त फेरि म त्यहीलाई यही हो क्वेसन भनिहाल्थेँ यसमा अलिकति बढी केन्द्रित हुनुहोस् मात्रै भनेको है बुझ्नुभयो के भने विदेशी क्वेसन प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्ने वाला एउटा त्यो फोकस गर्नुहोस् दोस्रो प्रेजेन्ट भ्यालु फ्याक्टर यो दुईटा मात्रै छ हजुरले भने ठ्याक्कै 19 को जस्तो भयो लन्डन वाला इयरली वाला क्वेसन सबै गरे अरे सरी यो सेमिस्टर वाला क्वेसन सबै प्र्याक्टिस गर्यो भने फुलफिल हुन्छ अलिकति माथिको पनि छ है पुरै पुगिहाल्छ लिभ नगर्नुस् है प्राइसिङको थोरै कन्सेप्ट हजुर मकै भ्याएको छैन यसको डिसिजन मेकिङको मैले भनिसकेको छु तपाईँहरूलाई फेरि फोकस केलाई गर्ने भनेर पछि फेरि रुँदै हिँड्नु होला बाटोमा त्यसले त भनेको थियो भन्दै हजुर नेट क्याश फ्लो भनेर नेट भन्नु र के क्याश फ्लो एउटै त हो नि सर भर्खर हजुरले भन्नुभएको क्वेसन चाहिँ कुन जस्तो छ यो 19 जस्तो हो एकचोटि भन्छ 19 जस्तै होला हौ तर यहाँ त्यो सीएफएटी दिएको 19 जस्तो 19 को कि 19 को 19 मा चाहिँ EAT थियो त्यसमा अनि हामीले डिप्रिसिएसन जोडेर के निकाल्नु पर्या थियो त्यो त बुझे सर अरु तलको अरु तलको त सबै त्यही हो त्यस्तै हजुरले भनेको जस्तो पर्यो नि त्यस्तो प्रोबेबिलिटी पनि त्यस्तै त्यो अब यतिको यस्तो पनि एउटा प्र्याक्टिस गर्नुस् यति र यतिको बीचमा हिजो भनेको थिएँ नि मैले हजुर सर जस्तो 10,000 र 15,000 को बीचको भनौँ भने के गर्नु पर्यो यसको एकचोटि 10 को जेड को भ्यालु झिक्ने एकचोटि 15 को झिक्ने अनि सेन्टरको निकाल्ने वाला है त्यस्तो पनि हेर्नुस् सर यसको त एक नम्बरको त डिसिजन लेख्नु पर्ने हो कि त्यो गरेर एक नम्बरको पहिला एनसीओ झिकेपछि अनि तपाईले खुरुखुरु स्टेप फलो गर्ने त्यो के रे एक्सपेक्टेड क्याश फ्लो त्यसपछि अनि स्ट्यान्डर्ड डेभिएसन अफ क्याश फ्लो एनपीवी अनि स्ट्यान्डर्ड डेभिएसन अफ एनपीवी त्यहाँसम्म खुरुखुरु निकाल्ने केही लेख्नु पर्दैन डिसिजन सिजन अनि त्यसपछि तपाईको चाहिँ अनि जाने प्रोबेबिलिटीतिर गइहाल्ने मतलब यहाँ बस डिसिजन हो कि भनेर सुट द कम्पनी डिसिजन मस्त लेख्ने भनेको त क्याश फ्लोमा पुग्दो गरी भारी पुग्ने गरी त्यही आउँछ त्यहाँ तपाईलाई मैले रिक्वायर्ड भनिदिहालेँ आउट गर्दै रिक्वायर्ड तपाईलाई मैले क्याश फ्लो बनाउनु भन्छ 12 मार्क्स दिन्छ कमेन्ट गर्नु भन्छ 6 मार्क्स देला स्ट्रेन्थ विकनेस निकाल्नु भन्छ स्ट्र्याटेजी कस्तो फलो गर्ने भन्न सक्ला अनि क्याश फ्लोको कुनै इम्प्लिकेसन सोध्ला वा चाहिँ क्याश फ्लो किन जरुरी छ त ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाट मैले जुन तपाईलाई सबै लेखाइदिएको छु नि त्यही हो सबै त्यो 2019 कि 21 2021 को क्याश फ्लोलाई 3 चोटि गरेर जानु न सर अहिले एकैछिन टाइम एउटा क्वेसन सोधौँ भनिहाल्नु मैले हजुरलाई भाइब्रानी क्वेसन पठाइदिएको जुन हजुरले इम्पोर्टेन्ट छ 6.22 भन्नुभएको थियो नि मेकर बाइको यसमा जुन हामीले यो युटिलाइज यो हामीले युनिट निकाल्दै 45,000 आउँछ कि सर तर 45,000 भन्दा नि 20,000 40,000 कति गरेर गर्नुपर्ने रहेछ क्वेसन कस्तो अर्कै लाग्यो सर सोलुसन छ भने सेन्ड गरिदिनु होला नि मैले यी क्लासमै गर्दै जस्तो लाग्छ क्वेसन त होइन सर यो क्वेसन गर्नु भएको छ त्यो सेक्रिफाइस गर्नुपर्ने अर्कोमा एउटा क्वेसन त्यो 2000 सेक्रिफाइस गरेर गर्नुपर्ने त्यो चाहिँ सेक्रिफाइस कति गर्ने भनेर देखाएको छैन के सर त्यो अनि त्यो म पनि त्यही सोध्न लाग्यो मेकर बाइको यो 6.22 कति गर्ने भनेको छैन भने सेक्रिफाइस नगर्ने भनेको छैन तर सेक्रिफाइस नगरिकन आन्सर मिल्दै मिल्दैन सर होइन त्यो सेक्रिफाइस नगर्ने भनेको छैन भने तपाईले त्यो केही गर्नु पर्दैन तपाईले चाहिँ सिधै चाहिँ कतिको फिनिश प्रोडक्ट बन्छ त्यसमा डाइरेक्ट कतिवटा कम्पोनेन्ट चाहिन्छ खुरुखुरु बनाउने मेकर बाइको 6.22 को हेर्दिन सर पढेर एकचोटि सर भन्दिनु न एकचोटि 2 मिनेट मात्र पढेर भन्दै मात्र पुग्छ गर्नु पर्दैन सर थोरै सार दिन माथि 6.22 त त्यहाँ 2000 क्यापासिटी घटाउने वाला हैन र होइन सर यो हजुरले गर्दिनु भएन खाली इम्पोर्टेन्ट मात्र भन्नु भएको यो अलि गाह्रो छ सर अलि म 2-3 चोटि ट्राई गर्न त गरे मैले अरु सोलुसन यताउता सरले क्लासको बाट हेरेर बट अलि कन्फ्युज अझै कन्फ्युज भयो क्लियरली भएन के
डलको फरक निकाल्नु पर्ने छ अनि इलेक्ट्रोनिक ब्याट्रीको फरक निकाल्नु पर्ने छ क्यापासिटी युनिट सायद। ल यो 6.22 को त्यो डलको छुट्टै निकाल्नु पर्ने त्यसको छुट्टै निकाल्नु पर्ने पर्दैन एकचोटि निकाले पुग्छ है। एकचोटि सर पढेर भनिदिनु सर। त्यो यस्तो हुन्छ यसमा यहाँ तपाईको के भने बाइङ कस्ट रहेछ 15 अनि एउटामा चाहिने रहेछ दुईटा अनि तपाईको चाहिँ नि त्यो माथिको बक्स दियो तपाईको मेन प्रोडक्टको तलको बक्सा दियो कम्पोनेन्टको। हजुर। तपाईको जम्मा क्यापासिटी रहेछ 50,000 DMH। हजुर। अहिले युज भएको छ 90%। हजुर। अनि त्यसपछि तपाईको 50,000 DMH को 90% भनेको कति हजार DMH भयो? 45,000। 45,000 को तपाईले पहिला युनिट निकाल्नु कतिवटा युनिट बन्छ? 45 को युनिट निकाल्दा तपाई कसरी बन्छ भने 4 बराबर 1 2 बराबर 1 होइन र सर? त्यहाँ 4 दिएर देखिरहेको छु म त क्वेशनमा। डाइरेक्ट लेभल डाइरेक्ट लेभल हेर्नु त 2 pieces अफ इलेक्ट्रोनिक ब्याट्री भनेको माथिको हेर्ने हैन र? त्यो त के त कम्पोनेन्टको कुरा हो नि हामीलाई त लेबर नर्मल क्यापासिटी केमा छ? मेसिन आवरमा भनेको छ। मेसिन आवरमा भनेको छ अफ फिनिश मेसिन आवर कोही कहाँ छ त्यसो कोही कहाँ छ मेसिन आवर डाइरेक्ट मेसिन आवर भनेको छ ल्याङ्ग्वेजमा 50,000 को पछाडिपट्टि फिनिश भन्दै पढ्नु छ। अ फिनिश प्रोडक्ट रिक्वायर्ड टु डाइरेक्ट पार्ट ठीक छ। अ फिनिश प्रोडक्ट रिक्वायर्ड टु डाइरेक्ट के अरे मसिन आवर भनेपछि तपाईको 2 90,000 युनिट आयो। अब 2 मेसिन आवर बराबर 1 1 मा 1/2 के हैन र? हजुर सर। अनि कति हुन्छ 45 मा? 22,500। तपाईले त्यही बिगार्नु भएछ 90 लेखेर। हैन सर मैले 22,500 बाट गरेको छु तर अनि यो 0.25 अनि त्यो 0.25 छोड्नुस् न अहिले कतिवटा फिनिश प्रोडक्ट बन्नु भन्नु 22,500 22,500 अनि 22,500 को भनौं अनि एउटामा कतिवटा चाहिन्छ भनेको छ कम्पोनेन्ट दुईटा अनि 22,500 इन्टु 2 कति हुन्छ? त्यही 45,000 नै हुन्छ सर। त्यही 45 के मेकरबाई गर्ने त हो नि मिल्दैन खै अब फेरि चेक गर्नु पर्दैन सर यसको? पर्दैन जति जति बन्ने भयो हुन त अब मैले कम्प्लिमेन्ट गर्नु खोजे त हैन सर हैन मैले कलेज हाम्रो कलेज सरले गर्दाखेरि कस्तो के गरे यसलाई हजुर यो 6.22 को हजुर सेक्रिफाई अपर्चुनिटी कस्ट पनि 75,000 एक गरेपछि बल्ल ठ्याक्कै आन्छ 15,000 डिफरेन्स आउँछ सर मिल्छ। सेक्रिफाई भेराइटी तपाईलाई फेरि यस्तै बुझ्नु भएको छ क्या भेराइटी चाहिँ त्यो खाले भनेको क्वेशनै त्यही भनेको हैन कि यस्तै खाले क्वेशन पनि एक्जाममा त आउने चान्स त्यस्तै खाले क्वेशनमा चाहिँ तपाईको सेक्रिफाइस नगर्नु पर्ने खाले क्वेशन्सहरु चाहिँ र तपाईको जति क्यापासिटी युज छ त्यो युज भएको क्यापासिटी देखि बाहेक उब्रेको क्यापासिटी पुग्ने गर्ने क्वेशन छ के यो क्वेशन त अस्ति हामीले क्लासमै पनि नगरेको क्वेशन रहेछ। सो तर यो क्वेशनमा सेक्रिफाइस गर भनेर भने त छैन नि त अनि छैन भने अब यस्तो बेला चाहिँ अलिक तपाईको फेरि वर्किङ लामो हुन्छ के तपाईको त्यो 90% युटिलाइज भएपछि कति % क्यापासिटी आइडल छ 10% छ 10% ले पुग्छ पुग्दैन त्यो हेर्नु पर्ने खाले रहेछ। यो खाले प्याटर्न चाहिँ क्वेशनको त्यस्तै हो मेक्रा बाईको त्यो दुईटा कम्पोनेन्टको र फिनिश प्रोडक्टको दिएको वाला तर सेक्रिफाइस नगर्ने खालको क्वेशनलाई चाहिँ ध्यान दिनु न बुझ्नुभयो भनेको? हजुर सर ल त्यसलाई बढी फोकस गर्नुस् है। अनि हजुरले यो 6.21 को जुन हजुरले इम्पोर्टेन्ट 2000 सेक्रिफाइस गर्ने भन्नु भएको छ नि सर यसमा पनि सेक्रिफाइस चाहिँ जोड 1 लाख जोडेर बल्ल एन्सर मिल्दो रहेछ। सेक्रिफाइस गर्ने भनेको त्यहाँ तपाईको 2000 आवर्स भनेको होला। हजुर अनि 2000 आवर्स भनेपछि त्यसको युनिट कति हुन्छ त्यति बराबरको 4000 आउँछ होला युनिट हैन? हजुर हजुर अनि त्यो निकालेपछि बल्ल बन्छ। कस्तो कन्फ्युज हो के त्यही भएर हुन्छ सर ठीक छ। त्यसमा चाहिँ 2000 मेसिन आवर चाहिँ यस्तो छ नि त त्यहाँ 15000 युटिलाइज भएको छ 15 ले नपुगेर त्यहाँ 2 घटाउनु भन्छ अनि 2 घटाएपछि त्यहाँ 13000 को मात्रै फिनिश प्रोडक्ट बन्छ बुझ्नुभयो नि? हजुर सर त्यो क्वेशन चाहिँ गरेको होला यहाँ यो क्वेशन त हामीले आफै गर्दा नि मिलिसकेको छ सर खाली 6.22 को चाहिँ अलि त्यो हजुरले नर्मल तरिकाले गर्यो भने एन्सर मिल्दैन अनि सेक्रिफाइस युनिट राखेर त्यसमा चेक गर्नु पर्छ होला किनकि मैले पनि त्यो नगरे क्वेशन होला त्यसमा क्लासमा गर्दैको थिएन होला गर्नु भएको छैन त्यही भएर गर्नु भएको ठीक छ त्यसो भए त्यसलाई त्यस्तै खाले प्याटर्न चाहिँ त्यस्तै खाले क्वेशनको फर्मेट चाहिँ तपाईलाई त्यहाँ फाइनल प्रोडक्टको कस्ट दिने त्यसपछि कम्पोनेन्टको दिने
प्याटर्न चाहिँ त्यही हो, तर सकेसम्म अपर्च्युनिटी कस्ट भए पनि त्यही 6.21 जस्तो सहजै बन्ने खालको त्यो खाले नै क्वेसनलाई बढी हेर्नुहोस्। सर यसमा नि कम्पोनेन्ट जम्मा 45 युनिट 1000 युनिट चाहिने भनेको छ, तर अनि हामीसँग चाहिँ क्यापेसिटी अभाइलेबल भनेको चाहिँ 20,000 मात्रै छ। अब यो कन्डिसनमा चाहिँ अनि हामीले सेक्रिफाइस नगर्ने? अब त्यस्तो हामीसँग बाँकी भएको क्यापासिटीले चाहिँ तपाईँको चाहिँ प्रोडक्सन गर्न पुगेन भने चाहिँ अब फाइनल प्रोडक्टको प्रोडक्सन घटाउनु पर्यो। प्रोडक्सन घटाउनु यो त्यही त, यो जम्मा 20,000 क्यापेसिटी अभाइलेबल छ होइन सर? अनि यसमा हाम्रो 45,000 चाहिँ कम्पोनेन्टहरू यो चाहिने यो छ के, यो 22,000 अब यसको लागि त पुगेन नि त। 25,000 त्यस्तो बेला फेरि यस्तो पनि हुन्छ, फेरि त्यस्तो बेला तपाईँले आधा आधा गर्न पर्ने नोट लेखेर आधा आधा क्यापासिटी बाँडे पनि हुन्छ। फेरि आधाले के बनाउने, आधा क्यापासिटीबाट फाइनल प्रोडक्ट बनाउने, आधाबाट के बनाइदिने, कम्पोनेन्ट बनाइदिए पनि हुन्छ। तर त्यो खाली क्वेसनको प्याटर्न चाहिँ त्यस्तै, तर त्यसमा त्यो सेक्रिफाइसलाई गर्ने खालको क्वेसनलाई नै हेर्नुहोस् न। यो बेकारमा अब अहिले अन्तिममा आएर किन त्यो गजाङ गुजुङ हेर्नु होला, फेरि पछि नआइदेला के होला होइन। अनि हजुर इम्पोर्टेन्ट भनेको क्वेसन नै हामीले हेरेको सर, त्यो क्वेसनमा चाहिँ इम्पोर्टेन्ट भनेकोमा चाहिँ क्वेसन ब्याङ्कमा चाहिँ 2000 यो युनिट चाहिँ सेक्रिफाइस गर्ने भने चाहिँ यसमा चाहिँ त्यो चाहिँ खुलाइदिएको छैन कि सर, त्यति मात्रै डिफरेन्ट हो, अरू केही छैन, सेम हो। त्यो सेक्रिफाइस गर्नेवाला एउटामा चाहिँ 2000 घटाउने नै भने होला 15बाट। त्यो घटाउने भनेको छ, यसमा चाहिँ त्यति खुलाइदिएको छैन, त्यति मात्रै हो, सेम क्वेसन हो। ल त्यति मैले भनेको हेर्नुहोस्। अनि ड्रप कन्टिन्यूको मैले गरेँ भन्दा अरू नगर्दा पनि हुन्छ। एकचोटि 69 को भन्नु न सर, मैले 2-3 चोटि सोधिसकेँ। यसमा के सोध्नु भएको सर? यसमा जस्तै यो करेन्टको सोल्ड पार्ट भन्नु हैन सर, अनि यसमा चाहिँ बुक भ्यालु निकाल्नु पर्छ कि पर्दैन? घाम पावर कम्पनी लिमिटेड वाज अपरेटिङ इट्स प्रोडक्सन शेड्यूल विथ सेमी अटोमेटिक मेसिन परचेज 2 years अगो एट अ कस्ट अफ ₹80,000। यसको कस्ट दियो 2 वर्ष अगाडि किनेको 80 विथ एन इफेक्टिभ लाइफ अफ 5 years। द कम्पनी इज कन्सिडरिङ टु रिप्लेसिङ दिस मसिन बाई फुल्ली अटोमेटेड मेसिन। द न्यू मसिनलाई पर्छ अरे कस्ट 90,000। अनि यसको इन्स्टलेसन रहेछ 30,000, वर्किङ क्यापिटल रहेछ 25,000। द न्यू मेसिन लास्ट फर 3 years एट द एन्ड अफ विच इट विल नेट सेल्वेज भ्यालु रहेछ 25,000। तपाईँको यो न्यू मेसिनको सेल्वेज भ्यालु हो। अनि नयाँ मेसिनको सेल्वेज मात्रै भन्नु भने त्यो नयाँको बुक पनि भयो, त्यो नयाँको क्यास पनि भयो। द ओल्ड मेसिन क्यान बी सोल्ड एट ₹50,000 नेट टुडे। टुडेको तपाईँको चाहिँ नि टुडेको क्यास भ्यालु 50,000 दियो, तर टुडेको बुक भ्यालु दिएको छैन। अब निकाल्ने नि, निकालेर यसमा ट्याक्स एडजस्टमेन्ट गर्नुपर्छ। परेन त। टुडेको बुक भ्यालु निकाल्नको लागि कस्टबाट तपाईँले माइनस के गर्नु पर्यो, डिप्रिसिएसन अफ कति वर्षको डिप्रिसिएसन घटाउनु पर्यो। कति वर्ष अगाडि किन्नु भनेको छ? 2 वर्षको 32,000। डिप्रिसिएसन निकाल्ने फर्मुला के हो त? कस्ट माइनस बुक भ्यालु अपन के लाइफ कस्ट कति अरे 80,000। अनि बुक भ्यालु अन्तिमको दिएकै छैन त के भइगयो? 0। लाइफ कति वर्ष जम्मा? 5 वर्ष भनेपछि कति आयो डिप्रिसिएसन 1 वर्षको? त बुक भ्यालु आयो त एनसिओको। त एनसिओको बुक भ्यालु तपाईको कति आउँछ? 80,000 कस्ट रहेछ माइनस 16 दुना 32 गर्छु, कसले बुझ्ने हो? सर यो गरेको हो हैन, तर यो ट्याक्स एडजस्टमेन्ट नगरिकन दिए रहेछ के एन्सरमा चाहिँ। एन्सर तिर तपाईहरु लाग्दै नलाग्नु न। ए हजुर। त्यो उले त्यो नेट भनेकोले गर्दाखेरि चाहिँ के मान्दिएको छ भने त्यहाँ नेट आउने बित्तिकै नेट अफ ट्याक्स मान्दिएको छ क्या उले। त्यो नेट भनेको बित्तिकै नेट अफ ट्याक्स भन्न मिल्दैन। त्यहाँ कि त उले प्रष्ट नेट अफ के नै भन्नुपर्छ। उले क्याश सेल्वेज भ्यालुलाई नेट अफ ट्याक्स भन्नु भने मात्रै तपाईले ट्याक्स एडजस्टमेन्ट नगर्ने। कति आयो बुक भ्यालु घटाउनु त 80 माइनस 32 48,000। ल 48 बुक भ्यालु आयो। क्याश भ्यालु कति हजार छ त्यहाँ टुडेको 50,000। कति गेन भयो? 2,000 हो। त्यसको तपाईले के तिर्नु पर्छ? 500 ट्याक्स बस 500। अनि त्यो अर्को वालाको नि भनिदिनु सर, फाइनल इयरको वाला नि भनिदिनु न यसकै।
अनि फाइनल इयर त यसमा त के छ त झन् सबभन्दा इजी त्यसको फाइनल इयर छ त नि फाइनल इयरमा तपाईको चाहिने फाइनल इयरमा दुईटा मेसिन भएकोले ओल्ड माइनस के हुनु पर्ने यो पार्टिकुलर यो चाहिने अमाउन्ट है त ल अब त्यसपछि क्याश स्यालवेज भ्यालु यानी कि क्याश भ्यालु नयाँबाट क्याश भ्यालु आउँछ अरे कति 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 भन्दा यसले 25,000 भन्नु तर सेलबेज मात्रै भनेकोले त्यो बुक पनि हुन्छ त्यो के पनि हुन्छ अहिले ल नयाँबाट कति आउँछ अरे क्याश भ्यालु 25,000 पुरानोबाट कोही काहीँ पनि छैन भने के भो 25 त्यसपछि वर्किङ क्यापिटल निकाल्नु वर्किङ क्यापिटल छ तपाईको कति रहेछ 25,000 रहेछ अब गेन र लस निकाल्नु गेन र के निकालौं लस निकालौं गेन लस निकाल्ने क्याश भ्यालु माइनस के हो बुक भ्यालु क्याश भ्यालु नयाँबाट कति आउँछ अरे 25 पुरानोको छैन के भो 0 त कति नै भो 25 लेस के घटाउने बुक भ्यालु सेलबेज मात्रै भनेकोले क्याश र बुक दुईटै के हुन्छ नयाँको सेम अनि पुरानोको बुक भ्यालु पुरानोको छैन त्यसैले के नै भो फेरि 25 भो अनि माथि पनि 25 तल पनि 25 घटाउँदाखेरि के आयो 0 आयो भने के भो त गेन र लस गेन लस 0 भयो त गेन लस 0 भएपछि तपाईको फाइनल इयरमा कति नै भयो त इफेक्ट अब फाइनल इयरको इफेक्ट भनेको 25 50,000 को फाइनल इफेक्ट निकाल्नु पर्यो यसके तपाईले के निकाल्नु पर्यो यसके बुक प्रेजेन्ट भ्यालु झिकेर यसके प्रेजेन्ट भ्यालु झिक्नु पर्यो है ल अझै म बरु नयाँ सुरु गर्दिन के सोध्नु पर्छ भने अझै सोध्नुस् बरु यो च्याप्टर त पुग्यो सर अझै सोध्नु पर्छ भने सोध्नुस् है म अझै बरु नयाँ सुरु गर्दिन तर क्वेशनको मैले कस्तो कस्तो भन्ने हिन्ट तपाईलाई एउटा विदेशी क्वेशनको त्यो के रे प्रेजेन्ट भ्यालु फ्याक्टर निकाल्ने वाला तर सिम्पल तपाईलाई चाहिँ एउटा मात्रै मेसिन भएको वाला है भयो सर स्क्रिनशट सर प्राइसिङ गरौँ सर त होमवर्क गर्ने भोलिदेखि स्टार्ट 10-15 लाइसिक न्यू सरल तल सार्दैन क्वेशन कस्तो कस्तो रे मैले भनेको विदेशी कम्पनी र प्रेजेन्ट भ्यालु झिक्ने वाला के भने सिम्पल है नयाँ मेसिनको सुन के भने यस्तो नयाँ मेसिनको कस्ट मात्रै भएको अनि त्यसको सिधै चाहिँ नै बरु क्याश र बुक पनि अन्तिममा हुँदै नभएको जसको पीवी नै गर्न निकाल्न नपर्ने वा भए पनि सिम्पल क्याश भ्यालु र के भ्यालु दिएको बुक भ्यालु दिएको अनि आफ्टर ट्याक्स भन्नु भने अन्तिममा ट्याक्सको एडजस्टमेन्ट पनि नगर्नु पर्ने वाला के सर कुन जस्तो छ हजुरले भने रिक्वायरमेन्ट मिल्ने क्वेशन एउटा त्यो उठ्यो नि लन्डन वाला त्यो तपाईको चाहिँ नि विदेशी क्वेशन प्रेजेन्ट भ्यालु फ्याक्टर निकालेको त्यस्तो खाले हेर्नु तर त्यसमा म सीएफएटी चाहिँ डाइरेक्टली उसेल दिएको वाला के ईएटी नदिएको सीएफएटी नै दिएको
अनि अर्को भनेको चाहिँ अब सिम्पल कस्ट प्राइस भएको नयाँ मेसिनको क्याश भ्यालु बुक भ्यालु भएको अन्तिममा तपाईले चाहिँ नि निकालेर गर्ने खालको त्यो ओल्ड न्यू त्यस्तो दुईटा भएको वालालाई कमै हेर्नु कमै हेर्नु भन्दा पनि गरेकै छ 2-3टा क्वेशन तिनीलाई प्र्याक्टिस गर्नुस् न अनि भ्यालु एडेडमा दुईटा कम्पनी वा दुईटा इयर भएकोलाई बढी फोकस गर्ने 5 मार्क्सको दुईटा कम्पनी वा के भएको रे दुईटा इयर भएको जस्तो भ्यालु एडेड पर इम्प्लोइ वेजेस डिस्ट्रिब्युसन रेशियो निकाल्ने भ्यालु एडेड नेटवर्थ निकाल्ने भ्यालु एडेड टु फिक्स्ड एसेट्स निकाल्ने अनि सर्ट क्वेशनहरु पढ्दै गर्छु ग्रुप सी को लागि भन्नुहुन्छ भने लङ टर्म प्रोडक्ट मिक्सहरु फ्याक्टर एफेक्टिङ प्राइसिङ डिसिजनहरु डिस्क्लोजर अफ अकाउन्टिङ पोलिसीहरु यिनीहरुलाई हेर्ने सर फेरि भन्नु त फेरि भन्नु न लङ टर्म सर्ट टर्म प्रोडक्ट मिक्स लङ टर्म सर्ट टर्म प्रोडक्ट मिक्स त्यो च्याप्टर 8 को हजुर सर फ्याक्टर अफेक्टिङ प्राइसिङ भनेको त अब अहिले प्राइसिङमा भन्दिहाल्छु म फ्याक्टर अफेक्टिङ प्राइसिङ डिसिजन अब अहिले लेखाइहाल्छु थ्योरी है सर यो थ्योरी सर्ट नोट्स थ्योरी को सर्ट क्वेशन के अन्तिममा क्वेशन सोध्छ नि 11 नम्बरको त्यो ग्रुप सी मा तीनटा कहिले काहीँ तीनटा त प्राइसिङबाट न्यूमेरिकल 5 मार्क्स आएर त्यो आउँछ 5 मार्क्स आएर पनि त्यो थ्योरी हाल्न सक्छ अनि 5 मार्क्सको डिस्क्लोजर अफ अकाउन्टिङ पोलिसीहरु डिस्क्लोजर अफ यो कुन च्याप्टर गर्छ सेकेन्ड च्याप्टर तिर फर्स्ट मै दिएको लेसको त फाइनान्शियल रिपोर्टिङ र अनि सर्ट टर्म प्रोडक्ट मिक्स पनि लङ टर्म र सर्ट टर्म मध्ये एउटा त आयो सर्ट र लङ कुन च्याप्टर को छ त्यो च्याप्टर 8 को प्रोडक्ट मिक्स वाला सर त्यो डिस्क्लोजर अफ अकाउन्टिङ के भन्नु भएको छ डिस्क्लोजर अफ अकाउन्टिङ पोलिसीज सर फ्याक्टर एफेक्टिङ को के भन्नु भयो थियो फ्याक्टर अफेक्टिङ अफ प्राइसिङ डिसिजन के प्राइसिङ को जुन अब हामीले पढ्ने च्याप्टर छ नि त्यसको तिनीहरुलाई अलि फोकस गर्ने अब थ्योरी सबै पढ्न भ्याइदैन सिलेक्टेड गरेर पढ्नु चिठा पढ भने पढेको पढ्न भने अब ठिकै छ के गर्ने हैन अब ग्रुप सी मा त गर्नै पर्यो नि त तीनटा न्यूमेरिकल गरे पनि दुईटा थ्योरी त गर्नै पर्यो नि त प्राइसिङ 5 मार्क्स को सक्नमा त्यति मात्रै बाँकी हो सर इन्कम स्टेटमेन्ट पनि इम्पोर्टेन्ट क्वेशन भन्ने नै छ त्यो इन्कम स्टेटमेन्ट त्यही सिम्पल नि अब त्यही एडिशनल मल्टिपल इन्कम स्टेटमेन्ट मल्टी स्टेप एडिशनल 2-3टा भएको ल 21 को जस्तो सर भोलि क्लास कति बजे गर्ने हो बिहान भोलि हामी ठ्याक्कै 8:15 बिहान सर छुटो भने प्राइसिङ छुटो हैन बेलुका मिल्दैन बेलुका 8:15 बेलुका कि बिहान सर बिहान 8:15 बेलुका तपाईहरुको फाइनान्ससँग गर्दा मिल्दैन आधी घण्टा 45 मिनेट हुन्छ अनि कहाँ हुन्छ अहिले बरु बेलुका एकछिन पढ्नु सर भोलि नि बेलुकै पढ्दिउ न हैन मिल्दैन राजा अब त्यो कता टाइम दिइसके हुन्छ अन्त सधैँ भरे लेखनाथ सरसँग कता फाइनान्सको कता के मिल्दैन अनि 35 मिनेट पढ्नु पर्छ बिना कामको कति बजे रे सर भोलि बिहान 8:15 बिहान सर लिभ गर्दा हुन्छ अरुले 8:15 कति बजे छ अब मार्नी भयो त ड्युटी 8:15 बाट अब त्यही अब 9:30 सम्म पढाउँला के 9:30 पौन 10 सम्म के भयो सर अलि चाँडो गर्न मिल्दैन स्यापको क्लास सक्नु पर्छ 8 बजे सकेर यहाँ आउँदा 8:15 मार्नी भयो अफिसमा मार्छन् सर लिभ गर्दा हुन्छ होइन अब चाहिँ नि हामी बरु अझै उता हामी एकछिन हामी चाहिँ पछि अब बुधबार बिहीबार शुक्रबार 26 आज कति हो 27 हैन अब हामी 1 2 3 4 पढ्छौं भन्छौं भने भोलि फेरि बिहान पढाउँदिन म 1 2 3 4 सर भोलि गर्छन् के छोडेर रेकर्ड हेर्नु न छुट्टीले भइहाल्छ सर भ्यालु एडेड इन्कम ट्याक्स को त्यो इन्कम स्टेटमेन्ट को रिभिजन गर्दिनु न मैले भनेपछि व्हाट इज सेड एन्ड डन हो भनेपछि भने म ज्ञान फालेर भयो नि त्यो दुईटा पढाइदिन्छु सर भोलि बिहान फिक्स गर्नु म चाहिँ लिभ भयो अब 8:15 ल 1 2 जनाको लाग्दा
अनि अहिले प्राइसिङको अलिकति मिनिङ सुनेर जाने हो कि भनेर नि सर भोलि थालौँ न सर 10 बजे हजुर सुरु गरौँ अलिकति सुन्ने अलि गर्दिउ सर सुरु भोलि यो है फेरि भोलि ला म छुटेछु थाहा पाइन छु यस्तो भन्छ उस्तो भन्छ भन्ने होइन हुन्छ सर पढ्यो आज कोर्स सक्यो भने बरु रिभिजन गर्न हुन्छ सर पछि गरेर बस डिसिजन मेकिङ के रे क्याबिनेट को अझै है क्याबिनेट त छोड्नै भएन है त्यो 15 उम्क्यो भने गयो नि फेरि करियर क्यापिटल बजेटिङ को 15 क्याश फ्लो को 30 इन्कम स्टेटमेन्ट भ्यालुएट को 5 5 10 यति त छोड्नै भएन रेशियो एनालाइसिस छैन 15 ए रेशियो 15 ए सकिसकेछ यसबाट न्यूमेरिकल हो कि थ्योरी के आउँछ सर केबाट यो प्राइसिङबाट यसबाट 5 मार्क्स को न्यूमेरिकल अनि सानो एउटा क्वेशन अघि मैले भनेको जस्तो थ्योरी एउटा आयो भने आउँछ सर्ट नोट्समा 2 मार्क्सलाई न्यूमेरिकल चाहिँ कन्फर्म हो सर यसमा कन्फर्म 5 मार्क्स च्याप्टर 8 चाहिँ पुरै थ्योरी हो सर च्याप्टर देखि सर च्याप्टर 7 हो थ्योरीको लागि सोध्यो भने यसको चान्स बढी छ ल फुल स्टप पछि हेर्नु अघि मैले भनेको यही हो अब कस्तो कस्तो फ्याक्टर हेर्न त सेलिङ प्राइसलाई यहाँ लेख्दैछु है मैले पहिला सुरुमा के हेर्नु पर्यो कुन यो च्याप्टरको थीम के रहेछ पहिला बुझ्नु के हो प्राइसिङ डिसिजन भनेको कि कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले बनाएको प्रोडक्टको मूल्य कति तोक्ने भन्ने कुरा के रे कुनै पनि म्यानुफ्याक्चरिङ कम्पनीले प्रोडक्सन गरेको गुड्सको मूल्य त्यसको प्राइस चाहिँ कति तोक्ने भन्ने कुरा चाहिँ प्राइसिङ डिसिजन हो अब यसमा हामीले के राख्ने त भन्दै गर्दाखेरि पहिलो कुरा हामीलाई कस्ट अफ प्रोडक्ट थाहा हुनु पर्यो अब त्यसको मूल्य कति तोक्ने भन्नको लागि त त्यसको हामीलाई के थाहा हुनु पर्यो पहिला सुरु भन्नु कस्ट अफ प्रोडक्सन अनि अर्को नेचर अफ द प्रोडक्ट थाहा हुनु पर्यो नेचर अफ द प्रोडक्ट भने के अब हार्मफुल प्रोडक्टहरु छ लग्जरियस छ भने प्राइस के हुन्छ हेभी हुन्छ सर हेभी बढी हुन्छ अनि तपाईको बेसिक नीड्स हो भने प्राइस के हुन्छ लो हुन्छ अफोर्डेबल प्राइस हुन्छ ड्युरेबिलिटी अफ द प्रोडक्ट भने के अब लामो समयसम्म त्यसलाई चाहिँ नि कन्ज्युम गर्न सकिन्छ भने प्राइस के हुन्छ नर्मली हाई हुन्छ चाँडै बिग्रिने आइटम छ बेकरी वाला आइटमहरु भयो डेरी प्रोडक्टहरु भयो भने प्राइस नर्मली के हुने गर्छ ठिकै हुन्छ प्रोडक्ट लाइफ साइकल के हो यो भनेको कति लामो त्यो प्रोडक्टको लाइफ साइकलको कुन फेजमा छ भन्ने कुरा अब तपाईको इन्ट्रोडक्टरी फेज भयो भने नर्मली प्राइस के हुने गर्छ सुरुमा मार्केटमा लन्च गर्दाखेरि प्राइस के हुने गर्छ कम होला अनि एउटा बुम फेजमा पुगेपछि त्यसको एउटा राम्रो गुडविल भइसकेपछि प्राइस के होला बढी होला फेरि डिक्लाइनिङ फेज गयो भने त्यसको प्राइस फेरि के हुन थाल्ला घट्ला अब त्यो कुन फेजमा छ त त्यो प्रोडक्ट लाइफ साइकलको त्यो पनि हेर्नु पर्यो त्यस्तै गरी मार्केटिङ टर्म पनि हो यो बाइङ बिहेभियर अफ द कन्ज्युमर यो कसरी यहाँ आयो यो बाइङ बिहेभियर अफ कन्ज्युमर किन आयो यहाँ जस्तो कहिलेकाहीँ के हुन्छ भने कन्ज्युमरको बानी के हुन्छ महँगै प्रोडक्टलाई चाहिँ के गर्ने बानी हुन्छ उसको किन्ने बानी हुन्छ अनि त्यस्तो बेलामा कन्ज्युमरको चाहिँ नि बाइङ बिहेभियर हेरेर कहिलेकाहीँ चाहिँ प्रोडक्टलाई के पनि गर्ने गरिन्छ हाई प्राइसिङ पनि गर्ने गरिन्छ त्यस्तै गरी तपाईको चाहिँ अब
के अरे तपाईको यस्तै अब पर्चेजिङ पावरहरू यिनै कुरा हेर्ने त हो नि हामीले अरु के हेर्नु छ र पर्चेजिङ पावर अफ कसको कन्ज्युमर यस्तै कुराहरू 2-3 मार्क्समा सोध्यो भने यिनै पोइन्ट लेखिदिनुस् न कस्ट अफ द प्रोडक्ट थाहा हुनु पर्यो नेचर अफ द प्रोडक्ट थाहा हुनु पर्यो प्रोडक्टको ड्युरेबिलिटी थाहा हुनु पर्यो त्यसको लाइफ साइकलको फेज थाहा हुनु पर्यो सिजनल नेचर त्यो पनि हुन्छ अनि अब तपाईको चाहिँ नि अरु के रे अब अर्को सबभन्दा महत्त्वपूर्ण कुरा त COM PITITORES कसको प्राइस कम्पिटिटरको अब कम्पिटिटरले कति प्राइस राखेको छ त्यो पनि महत्त्वपूर्ण कुरो हो तपाईको प्राइस फेरि बेकारको महँगो होला कम्पिटिटरले चाहिँ सस्तोमा बेचिरहेको होला त त्यसलाई पनि त के ध्यानमा राख्नु पर्यो यस्तै पोइन्टलाई थाहा भयो भने तपाईले प्रोडक्टको प्राइसिङ गर्न सक्नुहुन्छ यिनै कुरा हो अब यसमा कति प्रकारको चाहिँ प्राइसिङ हामीले पढ्नु पर्छ त भन्दाखेरि टाइप्स अफ प्राइसिङ यसमा 2 प्रकारको प्राइसिङ हुन्छ The pricing can be classified into the following कति टाइप्स मारे 2 एउटा तपाईको एक्सटर्नल प्राइसिङ दोस्रो भनेको internal pricing external र के रे अर्को internal pricing ल अब यति टिपी राख्नुस् अहिलेको लागि अब भोलि यो सकिहाल्छ है भोलि यो सकिन्छ एक्सटर्नल बिहान अनि त्यसपछि एउटा क्लास लाग्छ सर भनौं च्याप्टर सक्यो हैन सर अनि हाम्रो यो अनि चाहिँ च्याप्टर सक्यो अनि एकचोटी भन्दिनु न सक्यो अनि त्यसपछि अनि अब छुटेको अनि अलि कुन